गुड आफ्टरनुन है सबैजनालाई। सो लास्ट क्लासमा हाम्रो च्याप्टर 6 कन्भेन्स स्ट्रक्चर सुरु गरेको थियौँ है। बेसिकली कन्भेन्समा आइदर इट क्यान बी टनल अर क्यानल अर पाइपलाइन भनेर भनेको थियौँ र त्यो मध्ये हामी बेसिकली विल बी फोकसिङ अन टनल है। टनलको पनि अब डिजाइन एस्पेक्ट्सहरूमा त केही पनि छैन, डिजाइन हामीले गर्नु पर्दैन, न्युमेरिकल हिसाबले केही पनि छैन अनि अरू थ्योरिटिकल एस्पेक्टहरूमा चाहिँ टनलबाट एउटा क्वेसन सोध्न सक्ने सम्भावनाहरू चाहिँ हामी देखिरहेछौँ है। पास्ट क्वेसन हेर्दाखेरि टनलको के छ त, टनलको सेप, साइज, डिजाइन कसरी गरिन्छ, त्यसपछि डायमिटर कसरी फिक्स गरिन्छ, भेन्टिलेसनको कुराहरू, त्यसपछि लाइनिङको कुराहरू है। यस्तै यस्तै चाहिँ टपिकमा एउटा क्वेसन 4देखि 5 मार्क्स 4-5 मार्क्सको एउटा थ्योरिटिकल क्वेसन चाहिँ टनलबाट चाहिँ सोध्न सक्छ है। न्युमेरिकललाई केही छैन, त्यो हुनाले त्यसलाई हामी इजिली ट्याकल गर्न सक्छौँ जस्तो लाग्छ। भने अब अलिकति थ्योरीहरू हामीले अलिकति लास्ट क्लासमा पढ्यौँ भने आज बाँकी थ्योरीहरू डिस्कस गरेर टनललाई कम्प्लिट गरेर फर्दर हामी अगाडि बढ्ने सोचमा छौँ है। सो अस्ति हामी जियोमेट्रिक सेप अफ टनलमा थियौँ। जियोमेट्रिक सेप टनल पनि बेसिकली प्रेसराइज्ड जियोमेट्रिक सेप पनि यदि प्रेसराइज टनल हो भने त्यहाँ के हुन्छ त, हाई फुल प्रेसरमा पानी बगाएको छ भने सिग्निफिकेन्ट एमाउन्ट अफ प्रेसर इज एक्जिस्टेड बाई वाटर है अन टनल है। सो त्यो फर्स्टलाई चाहिँ रेजिस्ट गर्नको लागि चाहिँ बेसिकली मोस्ट अफ द टाइम वी एडप्ट सर्कुलर टनल होइन, बिकज इट इज स्ट्रक्चरली स्टेबल एन्ड हाइड्रोलिकली इफिसियन्ट भनेर बनाएको थियौँ। तर अब नमिलेको चाहिँ, तर त्यो चाहिँ कन्स्ट्रक्सन हिसाबले गाह्रो हुने हुनाले वी प्रिफर वी क्यान गो टु आइदर मोटर ट्रक टाइप छ भने वी क्यान गो टु मोडिफाइड, वी क्यान गो टु डिसेप्ट टनल अथवा हर्सु सेप टनल पनि हामीले युज गर्न सक्छौँ भन्ने जुन कुराहरू गाह्रो थियो। भने यदि नन प्रेसराइज टाइपको टनल छ भने चाहिँ नन प्रेसराइज टनल छ भने चाहिँ रिलेटिभली के भन्नुभयो त, फुल सेक्सनमा त पानी नबग्ने भयो होइन। टनलको फुल सेक्सनमा पानी नबग्ने भयो, त्यो कारणले गर्दाखेरि वी क्यान ह्याभ है सर्कुलर सेक्सन बाहेक अरू सेक्सन पनि वी क्यान एडप्ट है। यस्तो सेक्सन जसलाई चाहिँ हामीले कन्स्ट्रक्सन हिसाबले चाहिँ सजिलो होस् है। सो फ्यु सेक्सन्स हेरौँ कस्तो टाइपको हुनसक्छ भन्दाखेरि फ्ल्याट आर्च टाइपको हुनसक्छ। फ्ल्याट आर्च रुफ विथ भर्टिकल वाल, आर्च टाइपको हुनसक्छ। वालहरू चाहिँ भर्टिकल अनि माथि टपमा चाहिँ रुफमा चाहिँ आर्च भएको टाइपको सेप हामी एडप्ट गर्न सक्छौँ। अब सिम्पली हो यसरी कस्तो भयो त, माथि आर्च हुने भयो भनेपछि हामी कतैबाट यसरी रेडियस लिएर यसरी घुमाइदिने, सर्टिन डेप्थ आउने, तल पनि हाइड्रोलिक लसलाई कम गराउनको लागि यतिकै तिखो राख्यो भने चाहिँ, यतिकै तिखो पोर्सन राख्यो भने चाहिँ के हुन्छ त, यस्तो ठाउँमा हाइड्रोलिक लस धेरै हुन्छ होइन। त्यो बेला हामी के गरिदिन्छौँ, ब्लन्ट बनाइदिन्छौँ अनि रेडियस ब्लन्ट बनाइदिन्छौँ। सो यो टाइपको सेप हामी एडप्ट गर्न सक्छौँ। फ्ल्याट आर्च रुफ विथ भर्टिकल वाल चाहिँ के हो त, भर्टिकल भयो, यो चाहिँ रेडियस, यसको रेडियस हामीले R1 के हो त R2 टाइपको भयो। सो के भन्नुभयो कन्स्ट्रक्सनको हिसाबले चाहिँ एज कम्पेयर टु सर्कुलर टनल यो चाहिँ के हो एकदमै धेरै सजिलो हुने हो है। र फर्दर हेडलेसहरू चाहिँ मिनिमाइज गर्नको लागि हामीले यो पोइन्टेड कर्नरलाई चाहिँ हामीले ब्लन्ट है कर्भ सेप चाहिँ बनायौँ। त्यस्तै
अर्को टाइपको हुनसक्छ सिम्पल कुरा नै भइहाल्यो अर्को मेटेरियल है त अर्को भनेको यसमै सेमी सर्कुलर टाइप हुन्छ यो चाहिँ हाम्रो के भन्छ आर्च भयो है आर्च भएको हुनाले के भयो यसको सेन्टर चाहिँ यहाँ यति तल आयो होइन सेमी सर्कुलर भएको भयो यही सेन्टर चाहिँ यहाँ माथि हुन्थ्यो माथिबाट हामी यसरी काटिन्थ्यो होइन यसरी आर्च तानिन्थ्यो अनि यसमै सर्कुलर बीमा के हुन्छ त सर्कुलर रूफ विथ भर्टिकल वाल है सर्कुलर भनेको चाहिँ के हो त रेडियस हामीले यहाँबाट तान्ने कहाँबाट तान्ने यो पोइन्टबाट तान्ने यहाँबाट यहाँ कम्पास राखेर तान्ने त्यो टाइपको चाहिँ टाइपको आउँदै यो R1 भयो अर्को अरू त सेम भइहाल्यो ठिक छ भनेपछि अस्ति पनि हामीले भनेको थियौँ टनलको सेपमा जति हामीले कर्भ इन्ट्रोड्युस गर्छौँ त्यति नै के हुन्छ त स्ट्रक्चरली चाहिँ के हुन्छ त बडी स्टेबल हुन्छ सेक्सन चाहिँ है इट टेन्स टु बी सेक्सनलाई चाहिँ कर्भ बनाउनु भनेको चाहिँ के हुन्छ इट टेन्स टु बी सर्कुलर है जति जति सर्कुलर सेपतिर चाहिँ सेप चाहिँ जान खोज्छ त्यति के हुन्छ त स्ट्रक्चरली स्टेबल हुन्छ है त्यो हुनाले अहिलेको भन्दा यो के भयो त अझै बडी स्टेबल किन भन्दाखेरि यति पोर्सन पुरै के हो त सेमी सर्कल भयो नि त होइन अहिले सिम्पल आर्च मात्रै थियो त्यसपछि पुरै सर्कल भयो यस्तो हुनसक्छ त्यस्तै अर्को चाहिँ एक सेप टनल पनि के छ त पपुलर छ है ओपन नन प्रेसराइज टनलमा एक सेप टनल चाहिँ भेरी पपुलर है अब कस्तो हुन्छ त एक सेप टनल भन्दाखेरि एकको सेपमा भनेर त भनिरहेको छौँ एक सेप एक सेप टनललाई कसरी बनाउने भन्दाखेरि एउटा भर्टिकल लाइन तान्ने गरेर यहाँ माथि सानो तान्ने यतातिर चाहिँ अलिक ठुलो तान्ने अन्डालाई चाहिँ लियो भने तल बेस ठुलो माथि चुच्चो जस्तो हुँदैन नि माथितिर चाहिँ सानो तान्ने अनि यहाँ एउटा यसरी R1 रेडियसको कर्भ तान्ने R1 रेडियसको बनाइदिने त्यसपछि यो अलिक ठुलो बनाउने अनि यसको बेस चाहिँ अहिले जस्तै बेस चाहिँ घुमाइदिने फेरि यहाँ पनि रेडियस सानो रेडियस राखेँ होइन यहाँ पनि सानो रेडियस राखेँ अब यो जोडिदिने है यो जोडिदिने ठिक छ अब के गर्ने त भन्दाखेरि यो पार्ट थोरै एक्सटेन्ड गर्ने यो पार्ट पनि थोरै एक्सटेन्ड गर्ने त्यसपछि यो पोइन्टमा कम्पास राखेर है यो पोइन्टमा कम्पास राखेर यहाँसम्म भनेपछि हामी यति कति टाढा जाने त भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स चाहिँ के होस् त ठ्याक्कै यहाँसम्म पुगोस् है ताकि के होस् त हामीले यहाँबाट यो पोइन्टमा चाहिँ कम्पास राखेर टक्कै एउटा कर्भ बनाउन सकौँ कस्तो आयो त त्यो कर्भ त्यो टाइपको आयो होइन त्यो चाहिँ के हो त रेडियस R1 भयो यो R2 भयो यो चाहिँ के हो त रेडियस R3 भयो सरी त्यस्तै अब यतापट्टिबाट पनि यो पोइन्टमा कम्पास राख्ने है त्यसपछि यति बराबरको आग हुने गरी के गर्ने यहाँबाट यसरी यो पोइन्टमा चाहिँ कम्पास राखेर घुमाइदिने के आएको त्यो टाइपको आयो होइन यताखेरि ओभरअल अब अन्दाज देखिने होइन सो के भयो त ओभरअल हेर्दाखेरि सबै पार्ट कर्भिलिनियर कर्भ सबै पार्टमा कर्भ पनि बन्यो होइन स्ट्रक्चरली अलिकति बडी सपोर्ट पनि गर्यो होइन र अनि बेस पनि फ्ल्याटर भयो कि है फ्ल्याटर पनि बेस भयो काम गर्नको लागि कन्स्ट्रक्सनको हिसाबले पनि के हो त सजिलो भयो हुन त अब यो सेप मेन्टेन गर्ने हिसाबले फेरि गाह्रो पर्न सक्ला है कन्स्ट्रक्सन गर्ने बेलामा तर ओभरअल मोबिलिटीको हिसाबले सजिलो भयो स्ट्रक्चरली पनि के भयो त बडी स्टेबल भयो है त्यो हुनाले हामीले रिलेटिभली अब यो तीनवटा सेप हेर्दाखेरि यो तीनवटा सेपलाई 1 2 3 भनेर नाम दिएछु मैले पनि यो तीनवटा सेपलाई हेर्दा चाहिँ सेप 1 लाई चाहिँ के
सेप 1 लाई चाहिँ हामीले कहाँ युज गर्न सकिन्छ त भन्दाखेरि सेप 1 त के छ त एकदम भर्टिकल वालहरू छ है, खासै कर्भ छैन होइन भने त्यो चाहिँ अब के छ त सेपले चाहिँ स्ट्रक्चरली सपोर्ट गरिरहेको छैन भनेपछि रक राम्रो हुनु पऱ्यो त्यसको लागि है। भनेपछि स्ट्रेन्थ है, रक स्ट्रेन्थ चाहिँ यो चाहिँ भेरी गुड भएको ठाउँमा युज गर्नु पऱ्यो है, मोडरेट है, अनि रिलेटिभली पुवर रक स्ट्रेन्थ भएको ठाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो त एक सेप चाहिँ टनल चाहिँ युज गर्नु पऱ्यो है। मोडरेट रक स्ट्रेन्थ भएको ठाउँको लागि चाहिँ सर्कुलर सेमी सर्कुलर टाइप र अनि राम्रो है, राम्रो रक फर्मेसन छ भने त्यहाँ हामीले भर्टिकली काट्दाखेरि पनि के भन्छ स्टेबल हुन्छ, त्यसको कारणले गर्दाखेरि त्यो चाहिँ अब सेप चाहिँ सर तपाईको स्क्रिन नै देखिएन सर। र त्यहाँ मेरो दुईवटा एकाउन्ट आउँछ है, दुईवटा एकाउन्टमा एउटा फोटो आउँछ, अर्कोमा भिडियो आउँछ है। भिडियोवाला एकाउन्टलाई तपाईँले पिन गर्नु पऱ्यो है, डबल क्लिक गरेर, अनि मोबाइललाई अटो रोटेट मोडमा राखेर अनि यसरी यो यसरी राख्नु पऱ्यो, ठाडो दिनु भएन, यसरी राख्नु पऱ्यो अनि आउँछ। ओके सर, ठिक छ। यो चाहिँ हाम्रो के थियो त जियोमेट्रिक सेप अफ टनल थियो है। सो वाट आर द डिफ्रेन्ट टाइप्स अफ वाट आर द डिफ्रेन्ट सेप्स युजिङ टनल है भनेर पनि सोधेको रहेछ। ए कस्तो सेप कस्तो बेला युज गर्ने भन्ने किसिमको त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला है त। सो यो सेपको कुरा भयो। त्यसपछि अब हाइड्रोलिक डिजाइन कसरी गरिन्छ भनेर यो पनि डिजाइनै त सोधेको होइन, सोध्दैन, जस्ट डिजाइन कसरी गरिन्छ भनेर ल्याङ्ग्वेज फर्ममा क्वेसन सोध्छ। हाइड्रोलिक डिजाइन अफ टनल। बेसिकली हाइड्रोलिक डिजाइन के अनुसार फरक पर्छ त टनल आइदर प्रेसराइज हो कि नन प्रेसराइज हो भन्नेसँग मात्रै फरक पर्छ है। प्रेसराइज टनललाई एउटा किसिमले हामी डिजाइन गर्छौँ, नन प्रेसराइज टनललाई चाहिँ अर्कै हिसाबले डिजाइन गर्छौँ। नन प्रेसराइज अब प्रेसराइज टनलको हिसाबले त अब मेन के हो त हेड लस निकाल्ने, हेड लस HF equals to and that is your equation FLV square by 2GD। टनलमा हेड लस निकाल्नु पऱ्यो हामी यसरी निकाल्छौँ र टनल पानी चाहिँ फुल प्रेसरमा बग्ने हुनाले चाहिँ हामी सिम्पली के गर्न सक्छौँ त डिस्चार्ज Q इक्वल्स टु A इन्टु एरिया इन्टु भेलोसिटी गर्न सक्छौँ हामी। Q इक्वल्स टु AB गरेर रिलेटिभ चाहिँ सर्टेन डाइमेन्सन चाहिँ D निकाल्नु सकिहाल्छ है। सो त्यही कुराहरू लेख्दै आउँछ। अब नन प्रेसराइज टनलमा चाहिँ ओपन च्यानल फ्लो हुने भयो है, यसमा पाइप फ्लो हुने भयो। प्रेसराइज टनलमा पाइप फ्लो, यसमा चाहिँ ओपन च्यानल फ्लो हुने भयो। ओपन च्यानल फ्लो गए त अब के हो त माइनिङ सिक्वेसनको आधारमा हामी डिजाइन गर्छौँ है। 1/n r को पावर 2/3 s को पावर 1/2 है, त्यो हिसाबमा डिजाइन गर्छौँ भने अब भेलोसिटी कति हुन्छ त पर्मिसिबल भेलोसिटी बी पर्मिसिबल टनलमा पनि एउटा पर्मिसिबल भेलोसिटी हुन्छ। यो चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि टनलको सर्फेस चाहिँ कस्तो छ त, टनल सर्फेस कस्तो छ अथवा कुन मेटेरियलले चाहिँ हामीले लाइनिङ गरेछौँ भन्ने हिसाबमा चाहिँ पर्मिसिबल भेलोसिटी चाहिँ डिपेन्ड हुन्छ है। बी पर्मिसिबल अनि सर्फेस चाहिँ अब यदि अनलाइन सर्फेस छ भने त्यसमा चाहिँ हामीले धेरै भेलोसिटीले पानी बगाउन मिल्दैन, किन भन्दाखेरि अनलाइन सर्फेस एकदम रफ सर्फेस हुन्छ। रफ सर्फेसमा हाई भेलोसिटीमा पानी बगाउनु दिँदै हुन्छ त हेड लस एकदमै धेरै हुन्छ। अनलाइन केसमा हामी 2 देखि 2.5 मिटर पर सेकेन्डको रेन्जमा योभन्दा बढीमा हामी जाँदैनौँ है। त्यसपछि कङ्क्रिट लाइनिङ छ भने कङ्क्रिट लाइन छ भने 4 to 5 मिटर पर सेकेन्ड। त्यस्तै स्टिल लाइनिङ छ भने स्टिल लाइनिङ छ भने त रफनेस अझै सानो हुने भयो होइन, अझै स्मुथ हुने भयो। लेस देन 9 अप टु 9 मिटरसम्म चाहिँ अप टु 9 मिटर पर सेकेन्डसम्म चाहिँ हामी जान सक्छौँ। अब यो एउटा डिफ्रेन्स हो। अब रिफरेन्सको भ्यालु चाहिँ कहिलेकाहीँ
फरक पनि पर्न सक्छ डिपेन्डिङ अपन कसले चाहिँ दिएको रिफरेन्समा है। सो मैले बुकबाट लिएको यस्तो छ, कतै थोरै डेभिएट पनि हुनसक्ला, त्यसमा प्रब्लम भएन, त्यति हामी रिफरेन्स दिन्छौँ है। यो हाइड्रोलिक डिजाइनको कुरा भयो। त्यसपछि टनलको डायमिटर अप्टिमाइजेसन कसरी गरिन्छ भनेर सोध्छ कहिले 2-3 मार्क्समा है। टनलको डायमिटर अप्टिमाइजेसन optimization of tunnel diameter, optimization of tunnel diameter कसरी फिक्स गर्ने भन्ने कुरा हो है। भनेपछि अप्सन के छ त, हामीले डिफ्रेन्ट डायमिटरको भ्यालु कति राख्ने त्यो आफैमा अप्सन छ। अनि अब लाइनिङ पनि कुन गर्ने है, कुन मेटेरियल लाइनिङ गर्ने भन्ने पनि आफैमा अप्सन रहेछ। तर के गर्नुपर्छ ओभरअल त्यसमा के आधारमा चाहिँ फिक्स गर्ने त डायमिटर कति राख्ने भन्ने कुरा चाहिँ मेन अल्टिमेटली जे गरे पनि इकोनोमिक हिसाबमा चाहिँ हामी जानुपर्ने हुन्छ है। इकोनोमिक एनालाइसिसबाट चाहिँ हामी जानुपर्ने हुन्छ है। भने अब इफ डायमिटर इज लार्ज है, टनलको डायमिटर हामीले ठुलो लियौँ है, ठुलो डायमिटर लियो भने चाहिँ यहाँ हेर्नु त HF इक्वल्स टु FL V² / 2GD हुन्छ। यसलाई क्युमा लगायो भने FL Q² / π² G D⁵ हुन्छ है। इट मिन्स के हो त, हेड लस इज सानो हुने भयो। ठुलो डायमिटर भएको टनल हामीले एडप्ट गऱ्यो भने के हुँदो रहेछ त, हेड लस सानो हुने भयो। हेड लस सानो कम हुनुभयो भन्ने मिनिङ के भयो त, मानव पहिला 5 मिटर हेड लस हुन्थ्यो है भनौँ न, डायमिटर चाहिँ 2 मिटरको टनलमा 5 मिटर हेड लस हुन्थ्यो अरे। अनि डायमिटरलाई चाहिँ यो बढाएर 3 मिटर लियो भने चाहिँ के हो त, यो हेड लस चाहिँ घटेर HF को भ्यालु चाहिँ घटेर के आयो त 2 आयो अरे। भनेपछि त हामीले त डायमिटर बढाउनाले के पायौँ, 3 मिटर हेड चाहिँ के हो त बच्यो हाम्रो, 3 मिटर हेड चाहिँ लस हुनबाट बच्यो है। 3 मिटर हेड लस हुनबाट बच्यो भने हामीले P = इटा गामा क्यु एचमा यो एचको भ्यालु 3 राखेर हेर्दा कति आउँछ है, कति डिस्चार्ज गइरहेछ होइन, कति डिस्चार्ज गइरहेछ गामा क्यु एच गर्दाखेरि भन्छ त्यति पावर चाहिँ के हो त फाइदा भयो नि त हामीलाई होइन, बच्यो नि त है। भनेपछि के देख्यौँ भन्दाखेरि ठुलो डायमिटर अफ चाहिँ यो टनल एडप्ट गऱ्यो भने हेड लस कम हुँदो रहेछ। तर अर्को के हुन्छ त, अर्को समस्या के हुन्छ त, डायमिटर 2 मिटर भयो, 2 मिटरको टनल बनाउनलाई कति खर्च लाग्छ, अनि 3 मिटरको लागि त फेरि धेरै लाग्ने भयो है, ठुलो साइजको छ नि त होइन। अथवा त्यसलाई अब लाइनिङ गर्छ भने लाइनिङको मेटेरियलहरू बढी लाग्ने भयो है। भनेपछि डी बढ्नाले HF त बढ्यो, तर डी बढ्नाले के हो त, कस्ट है, कस्ट पनि बढ्यो। फेरि यो बढ्नाले यो फाइदा भएको थियो, यो हेडलस घट्नाले फाइदा भएको थियो, पावर एक्स्ट्रा आइरहेको थियो होइन। तर फेरि डायमिटर बढ्नाले खर्च त बढी लाग्दो रहेछ, मान्छेको काम लाग्यो लागेन भने के गर्नु पऱ्यो भन्दाखेरि यो डायमिटर बढ्नाले जुन हेडलस छ एकछिनलाई कस्ट पनि कस्ट पनि आफूमा खर्च भइहाल्यो है। हेडलस पनि के भयो त है, हेडलस पनि घाटा भयो है। घाटालाई पनि खर्च जस्तो मान्यो भने इकोनोमिक्सको हिसाबले के हो त, टोटल खर्च है, टोटल खर्च चाहिँ के हो त, टोटल कस्ट चाहिँ के हो त, टोटल कस्ट अथवा लस जे भन्यो भने एउटा चाहिँ मेटेरियल कस्ट भयो है, मेटेरियल कस्ट अथवा कन्स्ट्रक्सन कस्ट प्लस अब रेभिन्यू लस भनेको हेड लस त्यति हुनाले 5 मिटरको हेड लस भयो भने 5 मिटरबाट आउनु सक्ने करस्पोन्डिङ पावर हामीले प्रोड्युस गर्न सकेनौँ, बनाउन सकेनौँ होइन। जे चिज बनाउन सकेनौँ त्यो हाम्रो के हो त घाटा भयो नि त, लस भयो, खर्च जस्तो है। अनि हामी के गर्छौँ त्यसो भन्दाखेरि अब डायमिटर बढाउँदा हेड लस कम हुन्छ, तर डायमिटर बढाउँदा फेरि खर्च बढ्छ। अब के गर्ने त भन्दाखेरि टोटल खर्चलाई नै के गर्ने, डायमिटरको टर्ममा एक्सप्रेस गर्ने है। त्यस भए यस्तो भ्यालु अफ डायमिटर चाहिँ हामीले सिलेक्सन गर्ने जसले चाहिँ के गरोस् त, यो दुईटाको समेसन गरेर टोटल कस्ट आउँछ नि, त्यो खर्चलाई चाहिँ के गरोस् त मिनिमम गरोस् है। त्यो भनेको त अप्टिमम पोइन्टमा हामी पुग्यो नि त होइन। यता डायमिटर छ, सरी यता डायमिटर छ, यता कस्ट छ है।
अब ठुलो डायमिटर राख्यो भने के हुन्छ त मेटेरियल कस्ट अथवा ओभरअल त्यसको कन्स्ट्रक्सन कस्ट के हुन्छ त बढ्छ भनेपछि यसरी जान्छ है। अनि डायमिटर बढायो भने के हुन्छ त यो रेभेन्यू लस चाहिँ घट्छ, त्यसरी घट्दै जान्छ भने अब यो दुइटैलाई सुपर इम्पोज गर्ने के यो दुइटै कर्भलाई खर्च हो नि यो दुइटै कर्भलाई चाहिँ सुपर इम्पोज गर्ने सुपर इम्पोज गरेर एड गरेर निकाल्दा के आयो त यस्तो कर्भ आयो होला भनेपछि यो त ओभरअल टोटल कस्टको कर्भ हो भनेपछि यसको टोटल मिनिमम चाहिँ कहाँ आयो त यहाँ आयो भने दिस इज द इकोनोमिक डायमिटर भनेपछि यो हिसाबमा चाहिँ हामीले यो डायमिटरलाई चाहिँ सेलेक्सन गर्नुपर्ने भयो क्या, ठिक छ। अब यो ठ्याक्कै यो बिचमा पर्छ भने कुनै जरुरी छैन है, यो दुइटा काटेकै ठाउँमा पर्छ भने जरुरी छैन है, यताउति बढ्छ किन भन्दाखेरि यो जुन रेटले बढिरहेको छ त्यो रेटले नघटेको पनि हुनसक्छ होइन, यताउति जानै पर्न सक्छ यो मिनिमम है। त्यो भयो त्यो हुनाले टनलको डायमिटर अप्टिमाइजेसन के आधारमा हामीले गर्दैछौँ भन्दाखेरि टोटल कस्टलाई हामी अब दुईवटा मेटेरियल कस्ट र रेभेन्यू लस भन्ने चाहिँ छुट्याउँदै रहेछौँ भने फर मिनिमम कस्ट भने टोटल मिनिमम कस्टको लागि चाहिँ के गर्नु पर्छ भन्दाखेरि एन्ड डी ए डेरिभेटिभ अफ टोटल कस्ट विथ रेस्पेक्ट टु डायमिटर इक्वल्स टु हामीले गर्दैछौँ त 0 गर्दै रहेछौँ है। पछि हामीले पेन स्टक पाइपको डायमिटर पनि हामी ठिक यसरी नै अप्टिमाइज गर्छौँ है, त्यो बेला पनि अझै हामी क्लियर हुन्छ भनेपछि के रहेछ ओभरअल टोटल कस्टलाई चाहिँ मिनिमाइज गर्ने टोटल कस्टलाई मिनिमाइज गर्नको लागि डीको टर्ममा लेख्ने है, सबैलाई यसलाई पनि रेभेन्यू लसलाई पनि डीको टर्ममा लेख्ने, डी भनेको डायमिटर अफ टनल है, डीको टर्ममा लेख्ने, मेटेरियल कस्टलाई पनि के लेख्ने डीको टर्ममा लेख्ने, अनि के गर्ने त टोटल कस्ट मिनिमम हुनको लागि गर्नु पऱ्यो डेरिभेटिभ गर्नु पऱ्यो है, गर्दाखेरि जुन डायमिटरले ओभरअल कस्टलाई चाहिँ मिनिमाइज गर्छ द्याट इज अप्टिमम डायमिटर अफ टनल है। यति कुरालाई चाहिँ एक्सप्लेन गरिदिनु है, 4 मार्क्समा आएन है। भोलि फेरि हामीले पेन स्टक पाइपमा पनि यो चिज दोहोऱ्याएर गर्छौँ है, अनि त्यसको थ्योरी र यसको थ्योरी के हो त एक्ज्याक्टली सेम हो है, ठिक छ। यो भयो। त्यसपछि अर्को थ्योरी छ हाम्रो टनलिङ मेथड भनेर, वाट आर द डिफ्रेन्ट मेथड्स अफ टनलिङ भन्ने छ है, त्यो पनि 4 मार्क्सको एउटा क्वेसन हो, सबै थ्योरिटिकल आस्पेक्टमा मात्रै छ है टनलको चाहिँ। यसपछि 4 वे र सर्च ट्याङ्कमा जान्छौँ, त्यसपछि चाहिँ सबैको न्युमेरिकल पनि हेर्छौँ। सो टनलिङ मेथड्स भन्ने आयो अब टनलिङ मेथड्सलाई अब हामी ब्रोडली हेऱ्यो भने चाहिँ ब्रोडली क्लासिफाई गर्यो भने चाहिँ हाम्रो कन्स्ट्रक्सन गर्ने तरिका चाहिँ 2 तरिकाको हुन्छ। एउटा चाहिँ फुल फेस टनलिङ र अर्को चाहिँ के हो त हेडिङ एन्ड बेन्जिङ ठिक छ। नामबाटै क्लियर छ कि फुल फेस टनलिङ भनेको एउटा कुनै पर्टिकुलर टनलको सेक्सन यस्तो छ भने टनलको फुल सेक्सन एकैचोटि हामी एक्सक्याभेसन गर्दै अगाडि बढ्यौँ है भने द्याट इज कल्ड फुल फेस टनलिङ है। तर हामी के गर्यौँ टनलको सेक्सनलाई 2 अर मोर पार्टमा डिभाइड गऱ्यौँ र सुरुमा एउटा पार्टलाई जस्तै यो पार्टलाई एक्सक्याभेसन गर्दै गयौँ है, यो पार्ट यहाँसम्म पुग्यो है, सुरुमा ए पार्टलाई एक्सक्याभेसन गर्दै गयौँ है, अनि बिस्तारै यो सर्टेन लेन्थ गइसकेपछि मात्रै के गर्यो त अर्को पार्टलाई चाहिँ हामी एक्सक्याभेसन गर्दै गयो भने द्याट इज कल्ड हेडिङ एन्ड बेन्चिङ। जुन पार्ट अगाडि बढ्यो त्यो चाहिँ हेडिङ भयो है, अनि एक्सक्याभेसन नगरेको पार्ट चाहिँ के छ बेन्चिङ भयो। त्यसले के गर्यो त यसमै यो बेन्चिङमै बसेर हामी बेन्चिङकै लेभलमा बसेर हामी के गर्नुभयो त यो माथिको पार्टलाई चाहिँ काट्दै जान पाइने भयो है। काम गर्नको लागि फेसिलिटेट पनि गर्यो यसले है। यसलाई यहाँसम्म लग्यो, त्यसपछि बीलाई काट्दै यहाँसम्म लग्यो है, यहाँसम्म लग्यो, फेरि अब यसलाई अगाडि काट्दै यहाँसम्म जाने है, यसलाई काट्दै यहाँसम्म जाने। एउटा क्रस सेक्सनको पनि सबै फेस चाहिँ एकचोटि नकाट्ने सेक्सनमा काट्दै जाने भने त्यसलाई हामी के भन्छौँ हेडिङ एन्ड बेन्चिङ भन्ने भन्छ।
ठिक छ भनेपछि अझै अब टिपिकली यो त ब्रोडली क्लासिफाइड भयो। अब टिपिकली हेऱ्यो भने चाहिँ टिपिकल मेथडहरूमा हामीले हेऱ्यौँ भने यसमा चाहिँ कट एन्ड कभर मेथड भनिन्छ। कट एन्ड कभर मेथड। अब जेनरली कट एन्ड कभर मेथड चाहिँ हाम्रो स्यालो टनलहरूको लागि चाहिँ युज हुन्छ। स्यालो टनल्स के हो त? स्यालो टनल्स भनेको चाहिँ के हो त? टनलको डेप्थ, इफ द टनल्स आर सिचुएटेड एट द डेप्थ लेस देन 20 मिटर है फ्रम द ग्राउन्ड, र त्यस्तो टनल हामी स्यालो टनल्स भनेर भन्छौँ। बेसिकली अब यस्तो खाले टनल चाहिँ अब हाइड्रोलिक अब हाइड्रो पाउनुभन्दा पनि धेरै जस्तो चाहिँ हामीले ट्रान्सपोर्टेसन सेक्टरमा हामी देख्न सक्छौँ है। ट्रान्सपोर्टेसनको एरियामा चाहिँ हामीले देख्न सक्छौँ। यसलाई चाहिँ हामी सफ्ट ग्राउन्ड टनलमा पनि हामी के गर्छौँ युज गर्छौँ। सफ्ट ग्राउन्ड टनलमा युज गर्छौँ। सफ्ट ग्राउन्ड भनेको के छ त? त्यहाँको मेटेरियल के छ त? रकी छैन है, त्यहाँको बलियो छैन, त्यहाँको ढुङ्गा है, त्यहाँको सोइल के छ? सफ्ट छ भने के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सपोर्टको लागि, टनलको सपोर्टको लागि हामीले सबै साइडमा के गर्नुपर्ने हुन्छ त? एक्स्ट्रा सपोर्ट चाहिँ राख्नुपर्ने हुन्छ है। नजिकको अब के भयो त भन्दाखेरि जस्तै यो अब एक्जिस्टिङ ग्राउन्ड लेभल भयो भने अब यो कट एन्ड कभर मेथडको पनि दुईवटा एप्रोच छ। एउटा टप टु बटम, टप टु डाउन र डाउन अप, टप डाउन र डाउन अप है। टप डाउनमा हामी के गर्छौँ त भन्दाखेरि साइडमा हामी के गर्छौँ फर्स्टमा यसरी वाललाई हामी इन्भेट गर्छौँ है। यहाँ बोर बनाएर वाल बनाएर हामी यहाँ के गर्छौँ भन्दाखेरि कङ्क्रिट भर्छौँ है। यो सुरुमा वाल बनाउँछौँ, त्यसपछि यसको माथि हामी के गर्छौँ स्ल्याब, यसरी स्ल्याब राखिदिन्छौँ। स्ल्याब पनि ढलान गर्छ, ठिक छ। भनेपछि चाहिँ अब के भयो त? भित्रको माटो जति निकाले पनि साइडहरूलाई चाहिँ के गर्छ त? टनल सपोर्ट गरिसक्यो होइन। भने अब बिस्तारै लेभलमा चाहिँ के गर्छ त भन्दाखेरि यो पार्ट एक्सकाभेसन गर्दै त्यसलाई चाहिँ चाहिने सपोर्टहरू दिँदै लाइनिङ गर्दै के गर्छ त ओभरअल यति पुरै यहाँ भित्रको सबै चाहिँ एक्सकाभेसन गरेर के गर्छ त अल्टिमेटली हामी यहाँसम्म पुग्छौँ, ठिक छ। त्यसलाई हामी के भन्छौँ? टप टु डाउन एप्रोच भनेर भन्छौँ। टप टु डाउन टनल माथिदेखि तलसम्म एक्सकाभेसन गर्दै आउने। अब डाउन अपमा चाहिँ के भन्नु सुरुमै यदि रिलेटिभली के छ त साइड अब यतातिरको चाहिँ अब अर्थले नै रिलेटिभ प्रेसर धान्न सक्छ भने के छ? सुरुमा हामी के गर्छौँ त यहाँ खनेर है यता साइडबाट राखिसकेपछि फर्दर चाहिँ माथि चाहिँ हामीले माथि चाहिँ के गर्नु त बिस्तारै तलैबाट चाहिँ के गर्नुपर्छ चाहिँ हाम्रो टनलिङ चाहिँ डाउनबाट हामी एक्सपेक्सन गर्दै माथि चाहिँ आउन सक्ने भयो है। त्यो चाहिँ डाउन टु अप भयो। बेसिकली अब यदि वाटर टेबल चाहिँ अब कुन एप्रोच चाहिँ हामीले युज गर्ने भन्ने हिसाबमा चाहिँ वाटर टेबलको पोजिसनले चाहिँ हामीले असर गर्छ। यदि वाटर टेबल चाहिँ रिलेटिभली हायर पोजिसनमा छ भने के भन्नुभयो त हामी डाउन टु अप एप्रोच हामी जान गाह्रो हुने भयो। त्यही भएर त्यति बेला हामी बटम टप टु डाउन एप्रोच आउँछौँ। अनि जति अनि ग्राउन्ड वाटर टेबल भेटिँदै जान्छ त्यति चाहिँ के गर्छ हामी एक्सपेक्सन गर्दै पानीलाई पनि रिमुभ गर्दै हिसाबमा चाहिँ यसरी अगाडि बढ्छौँ है। सो यसलाई हामी कट एन्ड कभर मेथड भनेर भन्छौँ। अथवा यो त ट्रान्सपोर्टेसन हिसाबले भयो अनि जेनरली यता हाइड्रो पावरको हिसाबले हेर्दा चाहिँ हामीले के गर्नु थियो कुनै पाहाडमा चाहिँ हामीले के गर्नु थियो सुरुमा एक्सकाभेसन गर्ने भयो है। त्यसपछि यहाँ टनल चाहिँ बनाइने भयो है। र टनललाई चाहिने सपोर्ट हाम्रो पहिले यसमै चाहिँ दिने भयो ताकि पछि चाहिँ हामीले के गर्नु भयो यहाँ चाहिँ फिलिङ गर्ने भयो है। त्यसरी चाहिँ हामीले फिल गर्ने भयो। त्यही भएर हामी कट एन्ड कभर पनि हुन्छ। सुरुमा चाहिँ हामीले काट्ने, त्यसपछि टनलको सेक्सन बनाउने है, अनि फेरि गेट दिने त त्यसलाई ब्याकफिल गरिदिने, पुर दिने है।
त्यो फेनोमेना भएको हुनाले पनि यसलाई के हुन्छ त कट एन्ड कभर मेथड भनेर भन्छौँ है त। त्यस्तै अर्को छ ड्रिल एन्ड ब्लास्ट भनेको एकदम पपुलरली यो चाहिँ एकदम पपुलरली नेपालमा पनि पपुलरली युज हुने मेथड हो। ड्रिल एन्ड ब्लास्ट अभियसली अब के छ त कुनै पनि सेक्सनमा यस्तो सेक्सन टनल सेक्सन बनाउनु पर्ने छ भने फर्स्ट हामी के गर्छौँ त भन्दाखेरि ड्रिलिङ गर्छौँ। सर्टेन सेक्सन डिफ्रेन्ट लोकेसन्सहरूमा ड्रिलिङ गर्छौँ है। ड्रिलिङ गरेर के गर्छौँ भन्दाखेरि एक्सप्लोसिभ्सहरू भर्छौँ है। यसमा एक्सप्लोसिभ भर्छौँ। त्यसपछि एक्सप्लोसिभ्सलाई डेटोनेट गर्छौँ है, फुटाउँछौँ, डेटोनेसन गर्छौँ। अनि फुटालिसकेपछि चाहिँ अब यहाँको चाहिँ रक फ्रेगमेन्ट्सहरू निस्किन्छ, त्यसलाई हामी सफा गर्छौँ है। अनि त्यसपछि फर्दर फेरि त्यसरी नै अगाडि बढ्छौँ है। त्यो सिक्वेन्सियल स्टेप हेऱ्यो भने सुरुमा के हुनु त सुरुमा ड्रिलिङ हुने भयो है। ड्रिलिङ त्यसपछि ड्रिलिङ सुरुमा यो पाल बनाउनु के हुन्छ त ड्रिल गर्नु पऱ्यो है। त्यसपछि होल्स आर क्लिन, ड्रिलिङ गरेको होलमा जहाँ चाहिँ हामीले डेटोनेसन एक्सप्लोसिभ राख्ने त्यसलाई चाहिँ सफा गर्नु पऱ्यो। अनि प्याकिङ गर्नु पऱ्यो है। प्याकिङ गर्नु पऱ्यो, त्यसपछि डेटोनेसन गर्नु पऱ्यो है, डेटोनेट गर्नु पऱ्यो। त्यसपछि भेन्टिलेसन गर्नु पऱ्यो। भेन्टिलेसन भनेको चाहिँ अब मुभमेन्ट अफ द फ्रेस एयर हो है। सो एक्सप्लोजन गरिसकेपछि के हुन्छ त अब एक्सप्लोसिभ्समा डिफ्रेन्ट अब केमिकल सब्सटेन्सेसहरू पनि हुन्छ है, हार्मफुल केमिकल सब्सटेन्सेस हुन्छ। र सँगसँगै एक्सप्लोजन हुँदाखेरि के हुन्छ त रकबाट पनि धेरै फ्रेगमेन्ट डस्ट पार्टिकल्सहरू चाहिँ आउँछन् है। अनि त्यसको कारणले गर्दाखेरि भेन्टिलेसन चाहिँ आवश्यक पर्छ है। त्यो भेन्टिलेसन गर्छौँ अनि स्केलिङ गर्छौँ। त्यसपछि स्केलिङ भनेको चाहिँ अब फ्रेगमेन्टेड रकको पार्टिकलहरूलाई चाहिँ यो चाहिँ फ्रेगमेन्टेड सर्फेस भयो भने यसलाई चाहिँ त्यहाँ भएको लुज मेटरहरूलाई चाहिँ रिमुभ गरेर स्मुथ बनाउने प्रोसेसलाई हामी स्केलिङ भनेर भन्छौँ। स्केलिङ गर्छौँ। त्यसपछि मकिङ भनेको चाहिँ के त यसरी यो डेटोनेट भइसकेपछि जुन अब माटोहरू निस्किन्छ है, ढुङ्गा माटो निस्किन्छ, त्यसलाई मक भनेर भन्छौँ। त्यसलाई चाहिँ रिमुभ गरेर बाहिर निकाल्ने प्रोसेसलाई चाहिँ के भन्छ मकिङ भनेर भन्छौँ। र अल्टिमेटली चाहिँ के छ त सपोर्ट पनि प्रोभाइड गर्छौँ। अल्टिमेटली सपोर्ट टनललाई चाहिँ सपोर्ट प्रोभाइड गर्छ। त्यो हिसाबमा चाहिँ हाम्रो ड्रिल एन्ड ब्लास्टको कामहरू गरिनु भयो है। सो एक्सप्लोसिभमा जेनरली के युज हुन्छ त भन्दाखेरि एमोनियम नाइट्रेट चाहिँ हामी युज गरेर पाउँछौँ है। एमोनियम नाइट्रेट ठिक छ। यो चाहिँ हाम्रो के भन्छ ड्रिल एन्ड ब्लास्ट भयो। त्यस्तो गाह्रो छैन, सिम्पल कुराहरू नै छ है। त्यसपछि अर्कोमा चाहिँ सिल्ड एन्ड टनल बोरिङ। सिल्ड एन्ड टनल बोरिङ मेसिन। टनल बोरिङ मेसिन टिबिएम है। टिबिएम झन् हामी अहिले सुनिरहेको छौँ है। रिसेन्ट फेजहरूमा टिबिएमको धेरै युजहरू पनि बढिरहेको छ। अब सिल्ड एन्ड टिबिएम भने चाहिँ के हो त भन्दाखेरि फुल फेस टनलिङको लागि चाहिँ डेभलप भएको के हो त सोफिस्टिकेटेड मोडर्न इक्विपमेन्ट हो है। अब यसमा के हुन्छ त टिबिएम अब सिल्डमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा है जस्तै अब कटिङको कामहरू है, कटिङ मकिङ भेन्टिलेसन है, सपोर्ट सबै है। टनलमा हामीले जुन डिफ्रेन्ट मेथडहरूको कुरा टनलको जुन डिफ्रेन्ट एक्टिभिटिजको कुराहरू त्यो सबै कामहरू के भन्नु त त्यही मेसिनको थ्रु चाहिँ हाम्रो हुन्छ है। भन्यो मेन्टेनेन्स है। अब यसको के हुन्छ त अपरेसन पनि अटोमेटेड चाहिँ अपरेसन हुन्छ भने ओभरअल के हो त सबै मेसिनले नै चाहिँ तपाईँको काम गर्ने भयो है। सो त्यसको अपरेसनको मेन्टेनेन्सको बेला मात्रै मेसिनको चाहिँ मेन्टेनेन्स च्याम्बरमा मान्छे जान्छ होइन, नभए के हुन्छ त
यसले चाहिँ सबै बोरिङको कामहरू चाहिँ सबै आफैले गर्छ। कटिङ, मकिङ, भेन्टिलेसन, सपोर्टको आदि इत्यादि सबै कामहरू चाहिँ के गर्छ त मेसिनले गर्ने भयो। त्यही भएर सोफिस्टिकेटेड इक्विपमेन्ट भयो भने अब हामी के इजिली के अन्दाज गर्न सक्छौँ त भन्दाखेरि टिबिएमबाट चाहिँ एक्सकेभेसन टनल गर्दा चाहिँ के हुनु भयो त कस्टली हुन आउनु भयो ड्यु टु हाई सोफिस्टिकेटेड इक्विपमेन्ट एन्ड निड अफ द स्किल लेभल होइन। भने रिलेटिभली अब रिसेन्ट फेजमा हामीले हेर्दाखेरि नेपालमा को भेरिकभर डाइभर्जनमा पनि टिबिएमको युज थ्रु चाहिँ टनलको ब्रेक थ्रु भइसक्यो भन्ने न्युज पनि हामीले सुनिसक्यौँ होइन। सो पपुलरली अहिले चाहिँ टिबिएमको युजहरू बढिरहेछ भने दे आर एभाइलेबल इन सर्टेन साइज है। जुनसुकै ऱ्यान्डम साइजमा चाहिँ यो एभाइलेबल हुँदैन, स्ट्यान्डर्ड साइजमा चाहिँ एभाइलेबल हुन्छ। जेनरली 2 मिटरको 2 मिटरको 2.5 मिटरको 3 मिटरको टिबिएमहरू चाहिँ हामीले सुनिरहेको छौँ है त। अब यसको त अब कम्प्लेक्स फेनाइन हुन्छ, हामी त्यसलाई डिटेलली उयो गर्न सक्दैनौँ, तर सर्टकटमा हामीले ओभरअल सबै कामहरू चाहिँ अटोमेटेड हिसाबले चाहिँ यो मेसिनले गर्छ भन्ने कुराहरू नै हामीले लेख्न सक्छौँ है। त्यसपछि लास्ट वान इज न्यू अस्ट्रियन टनलिङ मेथड। न्यू अस्ट्रियन टनलिङ मेथड यहाँ एटिएम भने हुन्छ हामी न्यू अस्ट्रियन टनलिङ मेथड। न्यू अस्ट्रियन टनलिङ मेथड भन्दा चाहिँ के हो त भन्दाखेरि यो एउटा अस्ट्रियामा चाहिँ डेभलप भएको चाहिँ टेक्नोलोजी हो। यसमा के हुन्छ त भन्दाखेरि यो चाहिँ फुल फेस, यसमा चाहिँ फुल फेस टनलिङ हुँदैन है, फुल फेस टनलिङ हुँदैन। यसमा चाहिँ के गर्छौँ हामी डिफ्रेन्ट एउटा होल टनल सेक्सनलाई चाहिँ हामी यसरी डिफ्रेन्ट पार्टमा डिभाइड गर्छौँ। त्यसपछि यसरी नम्बरिङ 3 4 5 6 यसरी नम्बरिङ गऱ्यो भने के हुन्छ त एक्सकाभेसन एउटा पार्टबाट सुरु हुन्छ है, टनलिङ एउटा पार्टबाट सुरु हुन्छ भने अहिले हाम्रो हेडिङ एन्ड बेन्चिङ जस्तै के भन्नु त एउटा सेक्सनबाट कटिङ सुरु हुने भयो, अगाडि बढ्ने भयो। हेऱ्यो भने हामीले यस्तो टाइपको देखिनु भयो है। यो चाहिँ 5 र 6, यो चाहिँ 3 र 4, 1 र 2। के भन्नुभयो त सुरुमा अब एउटा सेक्सनबाट सुरु हुने भयो है, यसलाई हामी हेडिङ हुने भन्यो है। अनि 2टा बेन्चिङ दिन्छौँ यहाँ, 2टा 3टा 4टा जतिवटा पनि हुनसक्ला है डिपेन्डिङ अपन दि डेप्थ अफ द सेक्सन। सो भने सुरुमा चाहिँ यो पार्ट है माथिको पार्ट चाहिँ एक्सकाभेसन हुने भयो है, माथिको पार्ट एक्सकाभेसन हुने भयो। अनि एक्सकाभेसन सँगसँगै के हुन्छ भन्दाखेरि यो एनएटिएम मेथडमा त्यसलाई चाहिँ एक्सकाभेसन लगत्तै सँगसँगै त्यसको चाहिँ अब लाइनिङको कुराहरू, सपोर्टको कुराहरू, मकिङको कुराहरू चाहिँ के हुनु त कन्टिन्युसली चाहिँ हुँदै जाने भयो है। भने एउटा पार्टलाई सर्टेन लेन्थमा हामी फेरि गर्छौँ त अहिले जस्तै हामीले भने जस्तै दोस्रो तलको पार्टलाई हामी काम गर्छौँ, फेरि अर्को पार्टलाई काम गर्छौँ। अनि यो पार्टमा काम गर्दै गर्दाखेरि के भन्नुभयो त यो पार्टले चाहिँ के भन्नुभयो त मोबिलिटीको लागि चाहिँ हेल्प गर्ने भयो है। यो पार्टमा बसेर हामीले के गर्न सक्नु हुन्छ माथिल्लो पार्टलाई चाहिँ एक्सर्साइज गर्न सक्नु। अब यसमा के हुन्छ त यसमा पनि ओभरअल ड्रिलिङ हुन्छ है। ओभरअल मेथडलाई हामी एनएटिएम मेथडलाई हेऱ्यो भने चाहिँ के हो त ड्रिलिङ गर्छौँ हामी। त्यसपछि चार्जिङ भनेको यो पनि यसले पनि ब्लास्टिङ गर्दो रहेछ नि है यो मेथडबाट। त्यसपछि ब्लास्ट एन्ड भेन्टिलेसन गर्ने है। त्यसपछि मकिङ गर्ने, मकिङ भनेको त्यो आएको रकको फ्यागमेन्टहरूलाई माटोलाई साइड लगाउने। त्यसपछि सर्टक्रिट गर्ने है, सर्टक्रिटिङ गर्ने। सर्टक्रिट गरिसकेपछि अब रकहरूलाई इफ दे निड सपोर्ट रकहरूलाई चाहिँ बोल्टिङ गर्ने, रकहरूलाई बोल्टिङ गर्ने। त्यसपछि ल्याटिस गर्डर भनेको नि सपोर्ट हो, स्टिल सपोर्ट दिने ल्याटिस गर्डर सकिन्छ है। त्यसपछि फाइबर ज्याकेटिङ गर्न सक्छौँ, फाइबर ज्याकेटिङ सिपेज रिडक्सनको लागि फाइबर ज्याकेटिङ अल्टिमेटली अनि बाहिरबाट चाहिँ गर्ने त
क्यानललाई चाहिँ लाइनिङ, ठिक छ। भनेपछि क्यानलको ड्रिलिङदेखि लाइनिङसम्मको सबै प्रोसेसहरू के हो त सिस्टमेटिकल्ली अलोङ दि लेन्थ चाहिँ अलोङ दि सर्टेन सेक्सन चाहिँ के हुनु हुँदै जाने भयो क्या है। सो यो मेथडलाई चाहिँ हामी भन्छौँ अस्ट्रेलियन टनलिङ मेथड भन्ने भन्छौँ। अनि यो बाहेक अर्को एउटा के भन्दाखेरि साफ्ट, ठिक छ। साफ्ट मेथड भन्ने छ, त्यो एउटा तरिका हो। साफ्ट मेथडमा हामी के गर्छौँ भन्दाखेरि साफ्ट मेथड, यो साफ्ट भन्ने शब्दको मिनिङ जेनरली हामी के बुझ्छौँ त भन्दाखेरि टनल भनेको के बुझ्छौँ त भन्दाखेरि अन्डरग्राउन्ड चाहिँ होरिजेन्टल प्यासेज भनेर बुझ्छौँ हामी होइन। अनि साफ्ट भनेको चाहिँ के बुझ्छौँ त भन्दाखेरि यो पनि के हो त अन्डरग्राउन्ड ओपनिङ नै हो है। प्रायः चाहिँ के हुन्छ त हामी यसलाई भर्टिकल ओपनिङलाई चाहिँ हामी साफ्ट भन्ने चल्न छ, ठिक छ। साफ्ट भर्टिकल यो ओपनिङ साफ्ट भन्ने चल्न छ है। त्यो साफ्ट मेथडमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि टनलको स्टार्टिङ पोइन्टमा है, स्टार्टिङ पोइन्टलाई पोर्टल पनि भन्छ है। पोर्टल भन्यो भने के हो त सर्टेन लोकेसन स्टार्टिङ पोर्टल, इनलेट पोर्टल र आउटलेट पोर्टल भन्यो भने के हो त जहाँ टनल सुरु हुन्छ इनलेट पोर्टल भयो, जहाँ टनल निस्किन्छ त्यो चाहिँ के हो त एक्जिट पोर्टल अथवा आउटलेट पोर्टल भयो। भने यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि साफ्ट मेथडमा पहिला भर्टिकली के गर्ने त भन्दाखेरि साफ्ट ड्रिल गर्ने, अनि यहाँबाट चाहिने इक्विपमेन्टहरू के गरिदिने यहाँभित्र लैजाने, त्यसपछि टनलिङ सुरु गर्ने है। टनलिङ सुरु गर्ने र स्टार्ट र इन पोइन्टमा हुनु पऱ्यो। भने रिक्वायर अब एकदम डिस्टेन्स टाढा छ भने बिचमा पनि हामीले सर्टेन नम्बर अफ साफ्टहरू बनाउन सक्छौँ। भने अब यो साफ्ट पछि पनि काम लाग्छ। पछि के को लागि काम लाग्छ भन्दाखेरि यहाँ टनलको यो मेन टनल यो भएर टनलको अपरेसन मेन्टेनेन्सको लागि चाहिँ हामी एक्सेस जानु पऱ्यो भने यो साफ्टबाट जान सक्ने भयो। र फर्दर यो एटमोस्फियरमा एक्सपोज भएको हुनाले यसले चाहिँ कन्टिन्युसली भेन्टिलेसनको पनि काम गर्ने भयो है त। सो वाट आर द डिफ्रेन्ट मेथड्स अफ टनलिङ भन्यो भने चाहिँ यही कुराहरूलाई चाहिँ थोरै एक्सप्लेन गर्नु पऱ्यो है। त्यसपछि टनललाई भनेपछि टनलको एक्सकाभेसन गरिसकेपछि त्यसलाई चाहिँ सपोर्ट चाहिँदो रहेछ है। सपोर्ट इन टनललाई चाहिँ हामी सपोर्ट सुरुमा इनिसियली हामी के गर्नु पऱ्यो सपोर्ट दिनु पऱ्यो। अब स्ट्रक्चरली चाहिँ के अनस्टेबल सेक्सन छ भने चाहिँ झन् मेन लोड नै के भन्नु त सपोर्टले चाहिँ प्ले गर्ने भयो। त्यो सपोर्टिङमा के युज हुनसक्छ त भन्दाखेरि स्टिल रिप्सहरू युज हुनसक्छ, अनि रक बोल्टिङको कुराहरू हुन्छ। टिम्बर काठलाई पनि हामीले रिक्वायर्ड हिसाबमा सपोर्टको रूपमा हामी युज गर्न सक्छौँ। त्यस्तै वायर मेस अर्को चाहिँ के छ त ग्राउटिङ है। अब स्टिल रिप्स भन्ने बित्तिकै अब स्टिलको रिप भनेको के हो त जस्तै हाम्रो स्केलेटन जुन बडीमा स्केलेटन छ बोन होइन, बोन्स एन्ड रिप्सहरू छ नि है। त्यस्तो चाहिँ अब टनलको पनि अब डिफ्रेन्ट सेक्सन है। टनलको सेक्सन त्यस्तो पनि हुनसक्ला, अब सर्कुलर पनि हुनसक्ला है। टनलको सेप जस्तो छ त्यही आकारको है, त्यही आकारको चाहिँ के छ त स्टिल प्लेटलाई स्टिल आइबिम अथवा एचबिमहरूलाई आइबिम अथवा एचबिमहरूलाई चाहिँ हामी बेन्ड गरेर गिभन टनलको सेक्सनमा चाहिँ हामी यसरी राख्न सकिन्छ होइन। अनि यो चाहिँ यसलाई हामी के भन्छ त भन्दाखेरि स्टिल रिप्स भनेर भन्छौँ। रिपले के गर्नुभयो त भन्दाखेरि एउटा टनलको सेक्सनलाई एउटा फ्रेमवर्क चाहिँ प्रोभाइड गर्नु भयो है। स्टिल रिप्सहरू चाहिँ के हुन्छ त सर्टेन स्पेसिङमा एउटा यहाँ भयो भने सर्टेन स्पेसिङमा चाहिँ हामी यो चाहिँ यसरी राख्छौँ है स्टिल रिप्सहरूलाई। त्यसपछि अब रक बोल्ट्स, अब बोल्ट भन्ने बित्तिकै अब दुईवटा चिजलाई एट्याच गर्छौँ हामी होइन। भनेपछि रक के छ त्यो रक फ्रेगमेन्ट छ, अनि यो चाहिँ के छ त रकको बेड छ है। भने यो फ्रेगमेन्टेड रकलाई चाहिँ रक बेडमा चाहिँ एट्याच गर्नलाई हामी गर्छौँ त भन्दाखेरि ड्रिलिङ गरेर यसरी ड्रिलिङ गरेर बोल्टहरू लगाइन्छ। यो के हो त बोल्टिङ भयो। र बोल्टिङ चाहिँ अब हामीले इन्डिभिजुअल रकलाई पनि हामी बोल्टिङ गर्न सक्छौँ। भने ओभरअल सर्टेन एरियामा ओभरअल सिस्टम ओभरअल रकको कलेक्सनहरूलाई एकैचोटि मिलाएर पनि हामीले गर्न सक्छौँ, बोल्टिङको कामहरू गर्न सक्छौँ। त्यस्तै अब काठहरूलाई पनि हामीले डिफ्रेन्ट सपोर्टको रूपमा युज गर्न सकिन्छ। त्यस्तै अब वायर मेस भनेको स्टिलको रडहरूलाई चाहिँ हामीले यसरी ग्रिल जस्तो बनाएर होइन भनेको त्यो मेस भइहाल्यो। अनि यो मेसलाई चाहिँ अब
टनलको कुनै फेसमा है फेसमा चाहिँ हामीले यसरी राख्यो भने पनि के हुन्छ त फ्रेगमेन्टेड पार्टिकलहरू चाहिँ यहाँ आएर चाहिँ के हुन्छ त अड्किन्छ र यसले चाहिँ टनलले चाहिँ एक्स्ट्रा सपोर्ट दिन्छ र सँगसँगै अब ग्राउटिङ भनेको त अर्को इम्पोर्टेन्ट फेनोमेना भइहाल्यो यसमा चाहिँ हामीले यो जुन सिमेन्ट हाम्रो चाहिँ पेस्टलाई चाहिँ के गर्छौँ त सिमेन्टको पेस्टलाई के गर्छौँ त रकको फ्र्याक्चर्सहरूमा है रकको फ्र्याक्चर्सहरूमा खाली ठाउँमा है चाहिँ लगेर के गर्छौँ त एप्लाई गर्छौँ डाइनामिकली एप्लाई गर्छौँ भने त्यो गर्दाखेरि के हुनु त रकको फ्रेगमेन्टहरू चाहिँ ग्राउटेड हुने भयो एकअर्कालाई चाहिँ स्ट्रक्चरले चाहिँ कम्प्याक्ट फर्ममा चाहिँ राख्ने भयो है त्यो सबको कुरा भयो है त्यसपछि अब लाइनिङको कुरा भयो फेरि है लाइनिङ अफ टनल है लाइनिङ अफ टनल भनेपछि अल्टिमेट भने चाहिँ हामीले के भन्यो सुरुमा डेटोनेसन भयो पार्टिकलहरूलाई रिमुभ गरियो रकको स्मुथलाई सर्फेस बनाइयो अनि जहाँ चाहिँ अब रक फ्र्याक्चरहरू छ है त्यहाँ ग्राउटिङ गर्नु पऱ्यो ग्राउटिङ गरियो बोल्टिङ गरियो है अथवा स्ट्रक्चरल फ्रेमवर्क दिनु पऱ्यो भने रिबहरू राखियो होइन र त्यो गरिसकेपछि के गर्नु पऱ्यो त सिपेज सिग्निफिकेन्टली सिपेज छ भने फाइबरहरू लगाउनु पऱ्यो र अल्टिमेटली चाहिँ हामी के गर्छौँ त लाइनिङ गर्छौँ सो अल्टिमेट लाइनिङको भने चाहिँ के हो त भन्दाखेरि सेक्सनलाई चाहिँ के गर्नु सर्टेन मेटेरियलले चाहिँ के गरिदिने चाहिँ कोटिङ गर्ने हो लाइनिङ भनेको चाहिँ सो लाइनिङ चाहिँ के कारणलाई के को लागि गरेको छ भन्दाखेरि एउटा त स्ट्रक्चरल हिसाबले है स्ट्रक्चरल सपोर्ट दिनको लागि चाहिँ हामीले चाहिँ लाइनिङ गर्न सक्छौँ भने अर्को चाहिँ के छ भन्दाखेरि हाइड्रोलिक टनलको चाहिँ हाइड्रोलिक इफिसियन्सी बढाउनको लागि है हाइड्रोलिक इफिसियन्सी अथवा कन्भेन्स इफिसियन्सी चाहिँ बढाउनलाई चाहिँ हामी के गर्छौँ लाइनिङ गर्छौँ है जस्तो ठाउँमा चाहिँ अब रक को स्ट्रेन्थ लो छ होइन त्यो ठाउँमा के छ त लाइनिङ इज अ मस्ट लाइनिङ इज कम्पलसरी अनि अस्ति पनि मैले भनेको थिएँ कस्तो लाइनिङ गर्ने कि नगर्ने भन्ने कुरा पनि हामीले के आधारमा डिसाइड गर्न सक्छौँ भन्दाखेरि एउटा त स्ट्रक्चरल स्टेबिलिटीको आधारमा भने अर्को चाहिँ इकोनोमिक हिसाबले है क्यानललाई लाइनिङ गऱ्यो भने चाहिँ त्यसबाट हामीलाई फाइदा हेड लस घट्ने भयो होइन हेड लस घट्ने भयो त्यसबाट करस्पोन्डिङ पावर हामीले जेनेरेट गरेर बेचेर फाइदा हुने भयो होइन भने लाइनिङ गर्नलाई फेरि खर्च लाग्छ लाइनिङको मेटेरियलको खर्च लाग्छ भने त्यो दुइटा मध्ये कसले जित्छ त कुन बढी हुन्छ त है त्यो आधारमा खर्च बढी हुन्छ भने लाइनिङ नगर्ने है होइन पावर लस चाहिँ बढी हुन्छ भने चाहिँ के गर्नु पऱ्यो त लाइनिङ गर्नु पऱ्यो है सो मेन पर्पज चाहिँ त्यो भइहाल्यो दुईवटा पर्पज भयो अनि लाइनिङ के हिसाबले गर्छ त कुन मेटेरियल युज गर्छले भन्ने हिसाबमा लाइनिङलाई चाहिँ हामी चारवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ एउटा चाहिँ हाम्रो सर्टक्रिट लाइनिङ त्यसपछि पिसिसी लाइनिङ अनि त्यसपछि आरसिसी लाइनिङ डीमा चाहिँ स्टिल लाइनिङ अब सर्किट भनेको त थाहै छ हामीलाई मिक्सचर अफ स्यान्ड सिमेन्ट एन्ड एग्रिगेट है एप्लाइड डाइनामिकली है डाइनामिकली हामीले स्प्रे गरेर चाहिँ यो सर्किटलाई चाहिँ एप्लाई गर्छौँ भने सर्किटलाई पनि हामी ड्राई मिक्स सर्किट र वेट मिक्स भनेर भन्न सक्छौँ ड्राई मिक्स सर्किटमा के हुन्छ त भन्दाखेरि सर्किटको कम्पोनेन्ट्सहरूलाई पहिला छुट्टै मिक्स गरिन्छ पानी मिसाइँदैन है तर जब पानी चाहिँ कति बेला मिसाइन्छ त अल्टिमेटली भने भन्दाखेरि जब नोजलबाट चाहिँ तपाईँको स्प्रे गर्ने बेला हुन्छ तब चाहिँ के हुन्छ त यो उताबाट ड्राई मिक्स आएर चाहिँ नोजलमा आइसकेपछि है नोजलमा आएपछि नोजलमा छुट्टै चाहिँ हामी यसबाट के गर्छौँ त पानी मिक्स गर्छौँ है भने त्यसलाई हामी गर्छौँ ड्राई मिक्स सर्किट गर्ने भन्छ भने अब वेट मिक्स भन्ने बित्तिकै त पहिले सबै कम्पोनेन्टहरूलाई पानी लगायत अरू सर्किटको सबै कम्पोनेन्टहरूलाई चाहिँ हामीले सुरुमै मिक्स गरेर राख्यो भने चाहिँ द्याट इज वेट मिक्स है अनि त्यसपछि हामी यो पनि डाइनामिकली नै एप्लाई गर्ने हो भने अब दुईवटा अब ड्राई मिक्स चाहिँ हाम्रो सानो स्केलमा चाहिँ युज हुन्छ भने अब लार्ज टनल सेक्सन एकैचोटि लङ लेन्थमा चाहिँ हामीले सर्किटिङ गर्नुपर्ने छ भने चाहिँ त्यो बेलामा हामीले वी गो टु वेट मिक्स त्यसको लागि चाहिँ अब हाम्रो मिक्सिङ ट्रकहरू हुन्छ त्यो ट्रकहरूमा चाहिँ मिक्स गरेर ट्रान्सपोर्ट गर्दै त्यो अनुसारको चाहिँ
एप्लाई गर्ने कामहरू चाहिँ गरिन्छ है सर्टक्रिटको। त्यस्तै अब सर्टक्रिटले एउटा स्ट्रेन्थ दिने भयो, तर अझै के छ त त्योभन्दा पनि अब अलिकति विक स्ट्रेन्थ भएको रकहरू छ भने त्यो बेला वी सुड गो टु पिसिसी लाइनिङ है, प्लेन सिमेन्ट कङ्क्रिट तिमीले लाइनिङ गर्नुपर्ने हुन्छ है। त्यसपछि पनि फर्दर अझै के भयो त टनलको सेक्सनमा हामीले एकचोटि हेऱ्यो भने यहाँ प्रेसराइज फुल प्रेसरमा चाहिँ पानी बगिरहेको छ भने के गर्छ त यसले यसरी रेडियली सबै यसरी चाहिँ के गर्छ त प्रेसर लगाउँछ है। र हाम्रो होप्स के हुन्छ होप्स स्ट्रेस जेनेरेट हुन्छ है। भने यसरी कङ्क्रिटलाई लाइनिङ गरेको ठाउँमा है यसरी हाई प्रेसरमा बेसिकली हाई हेड प्रोजेक्टमा चाहिँ हाई प्रेसरमा चाहिँ पानी बगिरहेको छ भने अब कङ्क्रिट त के भन्नु त कङ्क्रिट त टेन्सनमा जाने भयो है, कङ्क्रिट टेन्सनमा जाने भयो है। भनेपछि अब बाहिरबाट पनि केही प्रेसर छ होला है, बाहिरबाट प्रेसर छ भित्रबाट पनि पानीको प्रेसर छ भनेपछि भित्रको प्रेसर चाहिँ सिग्निफिकेन्टली धेरै छ बाहिरको प्रेसरभन्दा टनलभित्रको पानीको प्रेसर चाहिँ के छ त सिग्निफिकेन्टली धेरै छ भने यदि हामीले कङ्क्रिट राख्यो चाहिँ के हुनुभयो त कङ्क्रिट चाहिँ तन्किने भयो टेन्सनमा जाने भयो भने कङ्क्रिट चाहिँ के छ त विकिङ टेन्सन भने त्यो बेलामा वी सुड गो टु है आरसिसी लाइनिङ ताकि के होस् त त्यो टेन्सन फोर्स चाहिँ के होस् त आरसिसीभित्रको रडले चाहिँ लिन सकोस् है। भने फर्दर अझै के छ त अझै चाहिँ टनलको एक्सप्रेसन भएको सर्फेस चाहिँ अझै पनि धेरै विक छ भने फाइनली वी सुड गो टु स्टिल लाइनिङ ताकि के होस् त यसमा अब हाइड्रोलिक हिसाबले लस पनि कम होस् र ओभरअल सपोर्ट पनि के होस् त स्टिलले दियोस् है। त्यो हिसाबमा हामी सेलेक्सन गर्छौँ। भने फाइनल्ली टनलको फाइनल टपिक भने चाहिँ भेन्टिलेसन सम्बन्धी छ है। वाट इज भेन्टिलेसन एन्ड वाइ इज भेन्टिलेसन रिक्वायर्ड इन टनल है। भेन्टिलेसन भने चाहिँ के हो त सप्लाई अफ फ्रेस एयर हो। भेन्टिलेसन भने चाहिँ के हो त सप्लाई अफ फ्रेस एयर। किन भेन्टिलेसन किन चाहियो त वाइ भेन्टिलेसन भन्दाखेरि चाहिँ एउटा त के हुनु त भन्दाखेरि यत्तिकै पनि अब अन्डरग्राउन्ड प्यासेज भइसकेपछि त्यहाँ के थियो हावाको मुभमेन्ट कम छ है। अनि रिपिटेटिभ ब्रिदिङको कारणले गर्दाखेरि के हुन्छ त अक्सिजनको कमी हुन्छ त्यहाँ है। अक्सिजन डिफिसियन्सी हुन्छ। त्यसपछि र सँगसँगै टेम्परेचर पनि के हुन्छ त रिलेटिभली टनलमा के हुन्छ त टेम्परेचर रिलेटिभली हाई हुन्छ है, हाई टेम्परेचर। सो अक्सिजन डिफिसियन्सी भएको बेला अक्सिजन सप्लाई गर्नको लागि र टेम्परेचरलाई पनि मेन्टेन गर्नको लागि चाहिँ के हुन्छ त ओभरअल हामीले चाहिँ भेन्टिलेसन सिस्टम चाहिँ टनलमा राख्नुपर्ने हुन्छ है। भने अब यो ल्याक अफ अक्सिजन के कारणले हो त अक्सिजनको ल्याकिङ के कारणले गर्दा हुन्छ त भन्दाखेरि कम्बसनको हामीले कुनै भित्र हाम्रो कन्स्ट्रक्सनको कामले गर्दाखेरि केही चिजहरू बाल्नुपर्ने हुनसक्छ है। कम्बसन गरिरहेको छ भने चाहिँ के हुन्छ त अक्सिजन युज हुन्छ कम्बसन हुने बेलामा है। भने कम्बसनलाई अक्सिजन युज भइसकेपछि ब्रिथिङको लागि चाहिँ अक्सिजनको मात्रा चाहिँ कम हुनसक्छ है। त्यसपछि ब्रिथिङ आफैमा पनि के भन्छ कन्टिन्युसली ब्रिथिङ गरेर हामीले अक्सिजन युज गरिरहेको छौँ होइन। त्यसपछि अक्सिडेसन अफ वुड कोल है अरू कुनै केमिकल रिएक्सन मार्फत चाहिँ के भइरहेको छ त अक्सिडेसन फेनोमेना भइरहेको छ भने के हुन्छ त अक्सिजन कन्टिन्युसली युज नभयो है। त्यस्तै ग्राउन्ड वाटर हामीले हेऱ्यो भने ग्राउन्ड वाटर डिजल्भ्स मोर अक्सिजन है। ग्राउन्ड वाटरले चाहिँ के हुन्छ त धेरै अक्सिजन चाहिँ डिजल्भ गर्छ होइन। भने रिलेटिभली भित्र चाहिँ के भन्नु त अक्सिजनको चाहिँ कमी हुनुभयो है। र पोलुटेन्स त्यो बाहेक अरू एक्स्ट्रा हावाको कमी त भइहाल्यो, त्यो बाहेक अरू हावालाई दूषित गर्ने चिजहरू पनि पोलुटेन्सहरू पनि सिग्निफिकेन्ट नम्बरमा चाहिँ टनलमा चाहिँ एभाइलेबल हुन्छन्। जस्तै डस्ट पार्टिकल्स फ्रम रक है, रकलाई चाहिँ हामीले ब्लास्टिङ गर्दाखेरि आउने डस्ट पार्टिकल्सहरू है त्यो हुन्छ। त्यसपछि ब्लास्टिङ फ्युम्स जुन ब्लास्टिङको मेटेरियलहरू युज गऱ्यौँ त्यो जुन केमिकल सब्सटेन्सेसहरूबाट आउने फ्युम्सहरू र नेचुरली पनि डिफ्रेन्ट केमिकल फेनोमेना रिएक्सन भइरहेको हुन्छ टनलभित्र भने त्यति बेला पनि केही ग्यासेसहरू इमिसन भइरहेको हुनसक्छ है। ग्यासेस इमिसन फ्रम रक्स है, रकबाट
ग्यासेसहरू इमिसन भइरहेको छ भने अथवा केही चिजहरू डिके भइरहेको छ है, ऱ्यान्डम डिके प्रोडक्ट्सहरू जस्तै कुनै चिजहरू कुहिने भइरहेको छ भने टनलभित्र, त्यसको कारणले गर्दा पनि भित्रको हावा चाहिँ के हुन्छ त पोल्युट हुन्छ भने। अब भेन्टिलेसन चाहिँ अब टाइप्स अफ भेन्टिलेसन हेऱ्यो भने चाहिँ त्यो चाहिँ डिपेन्डिङ अन द डिरेक्सन, लङ्गिट्युडिनल डिरेक्सनमा पनि हुनसक्छ है, लङ्गिट्युडिनल डिरेक्सनमा पनि हुनसक्छ र ट्रान्सभर्स डिरेक्सनमा पनि हुनसक्छ भने। अब एकदमै एकदम लामो टनल छ भने के हुन्छ त हामीले लङ्गिट्युडिनल राखेर मात्रै हुँदैन, ट्रान्सभर्स डिरेक्सनमा पनि के गर्नु हुन्छ त भेन्टिलेसन राख्नुपर्ने हुन्छ। र यो भेन्टिलेसन चाहिँ तपाईँको अब कन्स्ट्रक्सन पिरियडमा त चाहियो नै है, कन्स्ट्रक्सन पिरियडमा चाहियो किन भन्दाखेरि मान्छेहरू भित्र हिँडिरहेको हुन्छन् है, भने सर्भिस पिरियडमा पनि चाहिन्छ है। अब जस्तै अब ट्रान्सपोर्टेसनको टनल हो भने त अभियसली मान्छेहरू अब भेहिकलहरू हिँड्ने भयो भित्र भने। अब यता हाम्रो हाइड्रो पावरको केसमा हेर्दाखेरि त टनल बनिसकेपछि त टनलबाट त पानी बग्ने हो, भेन्टिलेसन किन चाहियो भन्ने कुरा होला भने। हाम्रो टनल भनेको मेन टनल मात्रै हुँदैन है, अरू टनलहरू पनि हुन्छ है, अरू इन्सपेक्सन टनलहरू हुन्छ, एडिट टनलहरू हुन्छ भने त्यो टनलहरूमा पनि त भेन्टिलेसन चाहियो किन भन्दाखेरि भोलि चाहिँ मेन्टेनेन्सको फेजमा चाहिँ मान्छे चाहिँ त्यो टनलबाट मुभ गर्दै गर्दाखेरि के गर्नु पऱ्यो त हावाको कमी हुनु भएन, ठिक छ। सो त्यो हिसाबमा चाहिँ ओभरअल भेन्टिलेसनको चाहिँ आवश्यकता हामीले देख्यौँ है त। सो अब टनलमा यस्तै कुराहरू हुन् होइन। ओभरअल एउटा क्वेसन चाहिँ आउनसक्छ है, ओभरअल एउटा चाहिँ थ्योरिटिकल क्वेसन चाहिँ टनलबाट आउनसक्छ, हामी त्यसको लागि चाहिँ रेडी हुनु पऱ्यो है त। एउटा र आधा लेक्चर हामीले चाहिँ त्यसमा इन्भेस्ट गऱ्यौँ भने अब हामी ढिला नगरी टिपिकल अब डिजाइनको पार्टहरूमा हामी जान्छौँ। अब के को डिजाइनमा जान्छौँ भन्दाखेरि टनलबाट आइसकेपछि है टनलको पार्ट हाम्रो सक्यो है। टनलपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि आइदर सर्ज ट्याङ्क अर फोरवे है, त्यसपछि अनि पेनस्टक है, त्यसपछि चाहिँ पावर हाउस है। सो हाम्रो मेन अब कोर्स चाहिँ यसमा फोकस हुन्छ है, सर्ज ट्याङ्कको डिजाइन, फोरवेको डिजाइन, पेनस्टकको डिजाइन र पावर हाउसभित्र चाहिँ डिफ्रेन्ट चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरूको डिजाइन है। सो अब चाहिँ न्युमेरिकली टेक्निकल्ली सबै ठाउँमा चाहिँ हाम्रो न्युमेरिकलहरू आउँछ है। टनलमा हाम्रो न्युमेरिकल भएन, थोरै चाहिँ बोरिङ जस्तो भयो होइन, म एकरो मात्रै बोलिरहेको है। अब चाहिँ के हुन्छ त हामी न्युमेरिकल पनि गर्नुपर्ने हुन्छ। सो न्युमेरिकल गर्दाखेरि चाहिँ मैले सँगसँगै तपाईँहरूले एन्सर निकाल्न लगाउँछु, त्यो चाहिँ क्यालकुलेटर लिएर बस्नु होला। अब आज त भ्याइँदैन होइन, जस्ट लेट्स बिगिन विथ 4 है त। हाम्रो 6.1 कम्प्लिट भयो त। 6.1मा टनल, हाइड्रोलिक डिजाइन अफ टनल, सपोर्टिङ टनल, भेन्टिलेसन टनल भन्ने कुराहरू चाहिँ हामीले के हो सक्यो। अब 6.2मा चाहिँ के छ त फोर वे इन सर्ज ट्याङ्क भनेर चाहिँ सुरुमा चाहिँ हामी के हेरौँ 4 वे हेरौँ ए। अब के हो त 4 वे भन्यो भन्दाखेरि सेटलिङ बेसिन त तपाईँको पढाइ भएको छैन, च्याप्टर 5मा छ है। भन्छ फेरि एकचोटि लेआउट हेर्ने, एकचोटि लेआउट हेर्नु है त। खोला के छ त यसरी आइरहेको छ। हाम्रो यहाँ हेडवर्क्स भयो, इन्टेक भयो, इन्टेकमा ग्राभल ट्र्याप हुनसक्छ, ग्राभल ट्र्याप पछि सेटलिङ बेसिन आउँछ है, आरआर टाइपको लागि सेटलिङ बेसिन आउँछ है। त्यसपछि कन्भेन्स आउँछ, टनल अथवा क्यानल भने हामी यहाँ छौँ कि अब है। यो ठाउँमा के हुन्छ त अब आइदर वी हेभ 4 वे है अर सर्ज ट्याङ्क। यो ठाउँमा चाहिँ के हुन्छ त आइदर 4 वे हुन्छ या त सर्ज ट्याङ्क हुन्छ। र यहाँबाट चाहिँ पेनस्टक पाइप गएर पावर हाउसमा चाहिँ पावर जेनेरेसन हुन्छ, टेल रेसबाट है। सो हामी यहाँ छौँ, यो ठाउँमा चाहिँ के हुन्छ त 4 वे अथवा सर्ज ट्याङ्क हुन्छ। सो 4 वे भन्दा चाहिँ के हो त भन्दाखेरि इट लुक्स है, 4 वे हेर्दा कस्तो देखिन्छ स्ट्रक्चरली, इट लुक्स लाइक अ स्विमिङ पुल है। यो एउटा के हो त पोन्ड हो, यसलाई हामी हेड अल्सो कल्ड हेड पोन्ड। के हो त कन्भेन्सबाट आउँदा त एउटा सर्टेन च्यानलमा पानी बगेर आइरहेछ होइन। अब त्यसरी आएको पानीको सर्टेन भोल्युम जम्मा गर्न मिल्ने टाइपको है, सर्टेन भोल्युम पानी एकोमोडेट गर्न सक्ने भनौँ न पोन्ड जस्तो हो कि 4 वे भनेको है। त्यसमा चाहिँ के हुन्छ त एडिसनल पानी चाहिँ स्टोर हुन्छ, ठिक छ। भने त्यसलाई के भन्छौँ 4 वे भनेर भन्छौँ।
भने यो कहाँ लोकेट हुन्छ, लोकेसन है, फरवे इज लोकेटेड एट द डाउनस्ट्रिम एन्ड, कन्भेन्स जहाँ सकिन्छ, कन्भेन्स स्ट्रक्चर जहाँ सकिन्छ त्यहाँ चाहिँ के हुन्छ त आइदर फरवे हुन्छ, आइदर सस्टेन अर सस्टेन हुन्छ है। अहिले हामीले फरवेको कुरा गरेका छौँ, फरवे त्यहाँ हुन्छ भने जेनरली अब कस्तो केसमा फरवे बनाइन्छ त, कस्तो केसमा फरवे बनाइन्छ त भन्यो भन्दाखेरि यदि हाम्रो यो कन्भेन्स चाहिँ के छ त, यदि यो कन्भेन्स चाहिँ यदि क्यानल छ, ओपन च्यानलबाट चाहिँ फ्लो आइरहेको छ ए भने चाहिँ त्यो बेलामा हामी जेनरली हामी के गर्छौँ त फरवेलाई एडप्ट गर्छौँ। र सँगसँगै टोपोग्राफिकली हेर्दाखेरि पनि है, टोपोग्राफिकली हेर्दाखेरि के हुन्छ त भन्दाखेरि यदि पहाडी यसरी एकदमै पहाडी इलाका है, यो इन्टेकदेखि के भयो त पुरै टनेल हामी आयौँ है, टनेल आयौँ र डाइरेक्ट अब यसमा चाहिँ खोलाको छेउमा चाहिँ के छ त यहाँ पावर हाउस छ होइन। भने चाहिँ त्यस्तो केसमा चाहिँ हाम्रो के आउँछ त सर्च ट्याङ्क आउँछ है, त्यस्तो केसमा हाम्रो सर्च ट्याङ्क आउँछ है, सर्च ट्याङ्क आउँछ होइन। अब के छ त क्यानलको कन्भेन्स छ अथवा लो प्रेसर पाइपलाइनबाट चाहिँ हामीले पानी कन्भे गरिरहेको छौँ र रिलेटिभली फ्ल्याटर ल्यान्ड छ भने त्यस केसमा हामीले के राख्नु सक्छौँ त फरवे राख्न सक्छौँ। भने अब फरवे र सर्च ट्याङ्कको खास प्राइमरी फङ्सन के हो त भन्दाखेरि त्यो चाहिँ पावर हाउसबाट आउँछ। सो हामीले भन्यो अब क्लासमा हामीले के पढाउँ त भन्दाखेरि पावर जेनेरेसन, हाइड्रो पावर हाउसमा पावर जेनेरेसन कसरी हुन्छ त भन्दाखेरि डिपेन्डिङ अपन दि डिमान्ड है, जसलाई हामी लोड भन्ने भन्छौँ है, लोड। सो लोड भेरिएसन हुन्छ, डिमान्ड सधैँ एउटै हुँदैन है। एक दिनमै पनि अब राति 12 बजे एउटा डिमान्ड होला, बिहान 5 बजे एउटा होला, 7 बजे अर्को होला, बिहान 9-10 बजे अर्को होला होइन, के होला भने डिमान्ड फरक भइसकेपछि के हुन्छ त भन्दाखेरि डिमान्ड फरक भइसकेपछि यो पेनस्टकबाट जुन पानी जान्छ है, यो पानीलाई हामी के गर्छौँ त रेगुलेट गर्छौँ कि भल्भ है, रेगुलेसनको लागि अब यहाँ भल्भ हुन्छ है, पेनस्टकमा भल्भ हुन्छ, त्यो भल्भबाट चाहिँ हामी के गर्छौँ फ्लोलाई रेगुलेट गर्छौँ, कहिले घटाउँछौँ कहिले बढाउँछौँ होइन। भनेपछि सिचुएसन आउँछ कहिले चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ, कहिले खोल्नुपर्ने हुन्छ है। बन्द गर्ने खोल्ने पनि बिस्तारै खोल्न पनि सक्छौँ, 81 खोल्न पनि सक्छौँ, बन्द गर्ने चाहिँ बिस्तारै बन्द गर्न पनि सक्छौँ, 81 बन्द गर्न पनि सक्छौँ होइन, डिपेन्डिङ अपन दि सिचुएसन है। त्यो अनुसार हामी के गर्न सक्छौँ त यसरी आइरहेको पानीलाई, पेनस्टकबाट आइरहेको फ्लो भइरहेको पानीलाई चाहिँ हामी के गर्न सक्छौँ त बन्द अथवा खोल्न गर्न सक्छौँ, त्यसलाई रोक्न अथवा आउन दिन सक्छौँ है। त्यो गर्दै गर्दा के हुन्छ त भन्दाखेरि हामीले हाइड्रोलिक्समा पढेको वाटर हेमर फेनोमेना हुन्छ कि, वाटर हेमर फेनोमेना हुन्छ। त्यो वाटर हेमर फेनोमेना भनेको त यो डाइनामिक प्रेसर प्रोपागेसन हो है। स्ट्याटिकली एउटा हेड त छँदैछ है, स्ट्याटिक एउटा हेड छँदैछ भने वाटर हेमरको कारणले गर्दाखेरि के आउने भयो त भन्दाखेरि डाइनामिक हेड आउने भयो कि, डाइनामिक हेड आउने भयो। के हो त डाइनामिक हेड भनेको फेरि एकचोटि बुझौँ। जस्तै अहिले के छ त यो फोरवेको लोकेसन भयो अथवा सर्च ट्याङ्कको लोकेसन भयो है, यो चाहिँ पावर हाउस हो है। भने यहाँबाट चाहिँ पेनस्टक, यो चाहिँ पेनस्टक हो है, पेनस्टकबाट पानी गइरहेछ, पेनस्टकबाट त सर्टेन भेलोसिटीमा पानी जान्छ होइन। सो भने यसरी हाई भेलोसिटीमा गइरहेको पानीलाई हामीले 81 यहाँ रोकिदियो भने चाहिँ के हुने भयो त, अहिले सर्टेन हेड त यतिकै यो पोइन्टमा पार्टिकुलर हेड त हाम्रो छ यतिकै छ नि होइन, यति हेड त स्ट्याटिक, यति हेड त जहिले पनि छ, यो त हाम्रो स्ट्याटिक हेड भयो है। भने अब हामीले यहाँ बन्द गर्ने बित्तिकै अथवा खोल्ने बित्तिकै अहिले सुरुमा बन्द गर्ने कुराहरू बन्द गर्दा चाहिँ के हुनु भयो त भन्दाखेरि 81 फ्लो स्टप हुने भयो। फ्लो स्टप हुँदाखेरि सबै पानी त्यतातिर आइरहेछ भने के हुनु भयो त अब त्यो त रोकिने भयो। त्यो रोकिने गर्दाखेरि चाहिँ के हुन्छ त एउटा चाहिँ प्रेसर वेभ चाहिँ के हुन्छ त प्रोपागेट हुन्छ क्या, एउटा एक्स्ट्रा हेड चाहिँ के हुन्छ त जेनेरेट हुन्छ यहाँ र अनि माथितिर प्रोपागेट हुन्छ सुरुमा, अनि सुरुमा माथि प्रोपागेट हुन्छ अनि फेरि ब्याक एन्ड फोर्थ के हुन्छ त त्यो मुभमेन्ट हुन्छ। यताको सबै प्रेसर माथितिर गएपछि के हुन्छ त यतातिर फेरि लो प्रेसर हुन्छ अनि फेरि यतातिर धेरै प्रेसर भएर यतातिर आउँछ। यो चाहिँ अगाडि पछाडि चाहिँ त्यो मुभमेन्टलाई के हुन्छ त भन्दाखेरि डाइनामिक
डाइनामिक वाटर ह्यामर, डाइनामिक प्रेसर भन्ने भन्छौँ अथवा वाटर ह्यामर प्रेसर भन्ने भन्छौँ। भने त्यो प्रेसर अब माथितिर डुल्दै गयो भने के हुन्छ त, यो प्रेसर चाहिँ डुल्दै अब यो फर्बेको ठाउँ भयो, यहाँ टनल भयो, यो इन्टेक भयो, त्यो चाहिँ हाम्रो रिजर्भर भयो। भने यदि यो प्रेसरलाई चाहिँ हामीले माथि ट्राभल हुन दियौँ भने त्यो त डाइनामिक हेड हो है, हाई प्रेसर हो, त्यसले के गर्न सक्छ भन्दाखेरि स्ट्रक्चरलाई चाहिँ असर गर्न सक्छ है, प्रोपागेट हुँदै माथिसम्म पुग्ने भयो भने त्यो प्रोपागेसनलाई चाहिँ हामीले रिड्युस गर्नलाई चाहिँ मिनिमाइज गर्नको लागि हामीले यो ठाउँमा पेनस्टक स्टार्टिङ पोइन्टमा हामी के गर्छौँ त भन्दाखेरि सर्टेन स्ट्रक्चर हामी यहाँ बनाउँछौँ है। यो पोन्ड, यहाँ यो एउटा पोन्ड बनाउँछौँ है, सो यो पोन्डलाई नै हामीले के भनेको त भन्दाखेरि फोरवे भनेको कि है। भने चाहिँ अब यो त्यसै पोन्ड बनाउनाले के भयो त, पोन्ड बनाउनाले के भयो भन्दाखेरि यहाँ जुन प्रेसर वेभ प्रोपागेट गरिरहेको थियो त्यो चाहिँ यहाँ पुगेर रिलिज भयो। रिलिज कसरी भयो भन्दाखेरि यदि यसरी हाई प्रेसरमा पानी यताबाट पानीको प्रेसर यता माथितिर आइरहेछ भने यो ठाउँमा अब त के हुन्छ त, पानीको यो ठाउँमा के हुन्छ त, पानीको लेभल बढिदिने भयो है, पानी प्रेसर रिलिज भयो कि। जस्तै हामीले एउटा पाइपमा यहाँ यसरी ओपनिङ बनाएर पिजोमिटर यसरी राख्यो भने के हुन्छ, यहाँ जति प्रेसरमा पानी बगिरहेको छ त्यति त यो माथि आएर यहाँ आएर बस्यो नि, त्यसको मतलब के त, प्रेसर रिलिज भएन। यहाँ के हो त, प्रेसर रिलिज भएन है। यहाँ हाई प्रेसरमा थियो, अब के हुन्छ एटमोस्फियर प्रेसरमा आएर बसेन पानी अन्त हो, ठिक त्यसरी नै अब के हुनु त भन्दाखेरि यताबाट जुन प्रेसर वेभ आइरहेको छ त्यो चाहिँ के हुनु त, पानीको लेभल फोरवेमा के हुनु त, पानीको लेभल फ्लक्चुएसन गरेर चाहिँ के हुनु त, त्यसको प्रेसर हेड चाहिँ डिसिपेसन हुनुभयो कि, हेड चाहिँ के भयो त डिसिपेसन भयो। भनेपछि यता हाई प्रेसर आएको छ भने यो माथि जाने भयो, प्रेसर घटिन्छ फेरि के हाल्नु भयो तल जाने भयो। यो माथि तल गरेर चाहिँ पानीको लेभल एडजस्ट गरेर चाहिँ के हुनु त, प्रेसर डिसिपेट भयो भनेपछि त त्यो अब माथितिर ट्राभल गर्न पाएन नि त, यो वेभ के हो त माथितिर ट्राभल गर्न पाएन भने के हो त, माथितिर हुन सक्ने सम्पूर्ण ड्यामेजहरू के हो त रिड्युस भयो, सेफ भयो है। सो त्यही पर्पजको लागि भनेपछि प्राइमेरी पर्पज चाहे फर्बे होस् चाहे सस ट्याङ्क होस्, त्यसको प्राइमेरी पर्पज चाहिँ के हो त, टु डिसिपेट ए फङ्सन चाहिँ के हो त, एक नम्बरमा चाहिँ जहिले पनि के लेख्नु पऱ्यो, टु डिसिपेट डाइनामिक वाटर प्रेसर के कारणले गर्दा आउँछ, ड्यु टु क्लोजर अर ओपनिङ अफ बल्ब, ड्यु टु क्लोजर अर ओपनिङ, एक्कासी खोल्यो भने पनि के आउँछ त, त्यस्तो फेनोमेना आउँछ। हाम्रो बन्द गर्दाखेरि मात्रै आउँछ जस्तो लाग्छ, त्यस्तो होइन, खोल्दाखेरि पनि आउँछ है। त्यो बाहेक अरू धेरै सेकेन्डरी फङ्सनहरू पनि छन् हाम्रो यो फोरवेको है। के हो त भनेर इट रेगुलेट्स वाटर फ्लो इन्टु पेनस्टक, बीमा के हो त, रेगुलेट्स वाटर फ्लो इन्टु पेनस्टकमा कति पानी लैजाने है। यहाँ जुन हाम्रो क्यू डिजाइन चाहिन्छ, क्यू डिजाइन यति डिजाइन डिस्चार्जको पानी त के गर्नु पऱ्यो त, कन्टिन्युसली जानु पऱ्यो नि, पावर हाउस चलिरहेको बेलामा कन्टिन्युसली त्यति डिस्चार्ज लानु पऱ्यो भने यदि यो ट्याङ्क नभएको भए के हुन्थ्यो, यो ट्याङ्क नभएको भए माथि अलिकति मात्रै के फ्लक्चुएसन हुने बित्तिकै हाम्रो यहाँ डिस्चार्ज के हुन्छ त, कम हुन्छ है। भने त्यो सिचुएसनलाई हामीले सेफ्टीको रूपमा युज गर्नको लागि यताबाट आएको पानीलाई यहाँ सर्टेन चाहिँ जम्मा गर्ने है, जम्मा पनि यसरी गरिराख्ने त, यसरी जम्मा गर्ने कि ताकि के होस् त, यो पेनस्टक पाइप जहिले पनि के होस् त डुबिरहोस् है। यो पेनस्टक पाइप जहिले पनि डुबिरह्यो भने माथितिरको जुसुकै फेनोमेना हुँदाखेरि पनि यो पेनस्टक पाइप जहिले पनि डुब्ने गरी हामीले यो फर्बेमा पानी एकुमुलेट गऱ्यो भने त के भयो त, यहाँ त कम्प्लिटली के भयो त, पेनस्टक पाइप त जहिले पनि फुल प्रेसरमा पानी सहित बग्यो
है भने त्यो ठिक भयो नि त। अब मानौँ पेनस्टक पाइपमा हावा छिर्यो भने के हुन्छ भनेको यो लेभल के भयो त पानी यहाँको हामीले यहाँ यो राखेनौँ फोरवे राखेनौँ यतातिर चाहिँ डाइरेक्ट यहाँको कनेक्सन गरिदिन्छ के भयो त कन्भेन्सबाट आएको पानी चाहिँ के भयो त पुगेन यो अनि पार्सियल्ली बग्यो पानी चाहिँ के भयो त फुल बगेन पेनस्टकमा भने के हुनुभयो त त्यति बेला पानीको ठाउँमा त हावा गयो है। पानीको ठाउँमा हावा जानु भने के हो त पानीले जति बलले चाहिँ टर्बाइनलाई हिर्काउन सक्छ त्यो हावाले हिर्काएको घुम्छ त्यति बलले घुम्दैन भनेपछि के हुनुभयो त इफिसियन्सी घट्यो। त्यही भएर हामी जहिले पनि के चाहन्छौँ त भन्दाखेरि पेनस्टक पाइपबाट जे होस् के होस् पानी जहिले पनि फुल बगोस् है। पेनस्टक पाइपबाट जहिले पनि पानी फुल बग्नुलाई के हुनु पऱ्यो पेनस्टक पाइप जहिले पनि को इन्टेक जहिले पनि डुबेको हुनु पऱ्यो सबमर्ज्ड भएको हुनु पऱ्यो है। पेनस्टक पाइप यसरी डुबिरह्यो भने यहाँ जहिले नै प्रेसराइज फ्लो हुन्छ नि यो लेभल घट्यो भने के हुन्छ यहाँ यस्तो भयो भने के हुन्छ अब हावा छिर्यो नि त है। अनि यसरी पेनस्टक पाइपमा हावा छिर्न नदिन पेनस्टक पाइप बाट पनि जहिले फुल पानी बगाउन र पेनस्टकबाट जाने पानीको फ्लोलाई कन्ट्रोल गर्न कहिले धेरै पठाउनु पर्ला कहिले कम पठाउनु पर्ला होइन त्यो सबै रेगुलेसन काम कहाँ हुन्छ त फोरवेमा हुन्छ ठिक छ। त्यस्तै रिलिज एक्सेस वाटर अब एक्सेस वाटर फेरि कताबाट आयो माथिबाट त डिजाइन डिसाइड मात्रै आएको हो भन्दाखेरि त्यही सिचुएसन है। हामीले यदि पावर हाउसमा पावर प्रड्युस गर्नु परेन भने त्यसलाई हामी लोड रिजेक्ट भनेर भन्छौँ लोड चाहिएन पावर हाउस बन्द गर्नु पऱ्यो एक्कासी भने यहाँ बन्द गर्ने बित्तिकै के हुन्छ त यता त पानी आउनु रोक्यो अब तर माथिबाट त पानी आइरहेछ अनि अब त्यो पानी के हो नि त्यो पानी के हो नि त भन्दाखेरि यही फोरवेबाट चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई रिलिज गर्ने कुनै स्ट्रक्चर बनाएर है। त्यही भएर त्यो एक्सेस पानी रिलिजको लागि फोरवे सँगसँगै जहिले पनि के हुन्छ त एउटा स्पिलवे पनि एट्याच भइरहेको हुन्छ ताकि के होस् यसरी रिजेक्ट भएको पानी के होस् त स्पिलवेबाट चाहिँ के होस् त स्पिल भएर फर्दर खोलामै गएर चाहिँ मिक्स होस् है। सो त्यो काम पनि के हो त फोरवेको भयो। त्यसपछि अझै अर्को इम्पोर्टेन्ट फङ्सन छ फोरवेको त्यो भनेको सेकेन्डरी सेटलिङ बेसिनको रूपमा काम गर्छ है सेकेन्डरी सेटलिङ बेसिनको रूपमा काम गर्छ है। सो हामीले भनिरहेछौँ सेडिमेन्ट हाइड्रो पावरको लागि चाहिँ के हो त सेडिमेन्ट इज द बिगेस्ट इनिमी है। हाइड्रो पावरको वाटरको लागि के हो त सेडिमेन्ट चाहिँ बिगेस्ट इनिमी हो। त्यही भएर त्यो सेडिमेन्टलाई पानीबाट हटाउनलाई हामीले सक्दो प्रयास गरिरहेछौँ है इन्टेकदेखि नै है। सुरुमा इन्टेकमै हामीले केही मेकानिजम अन्डरस्लुसहरू राखेका छौँ त्यसपछि ट्र्यास ट्र्याकहरू राखेका छौँ है त्यसपछि ग्रेभल ट्र्याप राख्यौँ है त्यसपछि सेटलिङ बेसिन राख्यौँ है। त्यति गरेर हामीले सेडिमेन्टलाई चाहिँ रिमुभ गर्ने ट्राई गऱ्यौँ। त्यति हुँदै पनि के हुन्छ त फर्दर यहाँसम्म आइपुग्दाखेरि है फोरवेसम्म आइपुग्दाखेरि के हुन्छ त अझै पनि केही पार्टिकलहरू पानीमा भएको हुनसक्छ है। अनि त्यो पार्टिकलहरूलाई त अब लास्ट ठाउँ हो अब यहाँभन्दा त अब पेनस्टकबाट त अब गएर कहीँ सेडिमेन्ट म्यानेजमेन्ट गर्ने ठाउँ छैन अनि त्यो ठाउँमा हामीले फोरवेमा के गर्न सक्छौँ त फोरवेलाई पनि सेटलिङ बेसिनको रूपमा जस्तै है। सेटलिङ बेसिनको प्रिन्सिपल के हो यति क्रस सेक्सनल एरियाबाट फ्लो भएर आइरहेको पानीलाई हामीले त्यसको क्रस सेक्सनल एरिया चाहिँ बढाइदिन्छौँ फ्लोको है। फ्लोको क्रस सेक्सनल एरिया बढाइदिएपछि के हुन्छ त भेलोसिटी घट्छ भेलोसिटी घटिसकेपछि पार्टिकलहरू सेटल डाउन हुन्छ अनि त्यसलाई हामी के गर्छौँ रिमुभ गर्छौँ है। द्याट इज द बेसिक प्रिन्सिपल अफ सेटलिङ बेसिन तपाईँले पढ्न बाँकी नै छ च्याप्टर 5 मा आउँछ है। भने अब फोरवेमा पनि के हुन्छ त त्यही भएर फोरवेमा पनि कन्भेन्सबाट त यति एरियामा आइरहेको छ होला पानी है भने फोरवे पनि हामी के गर्छौँ त फर्दर यसको क्रस सेक्सनल एरिया बढाइदिन्छौँ है क्रस सेक्सनल एरिया बढाइदिन्छौँ र यहाँ पानीलाई चाहिँ लो भेलोसिटीमा मुभ गराउँछौँ ताकि अझै पनि केही सेडिमेन्ट पार्टिकलहरू बाँकी छ भने के होस् त पानी बिस्तारै हिँड्यो भने त सेडिमेन्ट पार्टिकलहरू पनि छिटो सेटल हुनु नि त होइन टर्बुलेन्स पाउने भयो है। त्यो कारणले गर्दाखेरि अझै पनि केही पार्टिकलहरू पावर हाउसमा जानुभन्दा अगाडि त्यो पानीमा केही सेडिमेन्ट पार्टिकलहरू छ भने त्यसलाई सेटलिङ गर्नलाई चाहिँ हामीले फोरवेलाई चाहिँ युज गर्न सक्छौँ किनभने इट लुक्स लाइक अ पोन्ड है
पन्डिङ जस्तो छ, त्यहाँ चाहिँ हामीले सेडिमेन्टहरूलाई चाहिँ सेटल गरेर त्यसलाई फ्लसिङ आउट गर्न पनि सकिहाल्छ। ठिक छ। त्यसपछि लास्ट वान इज स्टोरेज है, सेकेन्डरी स्टोरेज है। तपाईँले पढ्दै हुनुहुन्छ, पुग्नुभयो भने त्यहाँ पिकिङ आरओआर र पिकिङ आरओआरमा के फरक छ त है, रन अफ रिभर र पिकिङ रन अफ रिभरमा के फरक छ त भन्दाखेरि रन अफ रिभरमा हामी के गर्छौँ, खोलामा जसरी पानी एभाइलेबल छ है, खोलामा डिस्चार्ज जसरी एभाइलेबल छ त्यसरी नै त्यही खोलाको पानीको अभाइलेबिलिटी अनुसार चाहिँ पावर प्रोड्युस गर्छौँ। पिकिङ आवरमा पिकिङ रन अफ रिभर टाइप प्रोजेक्ट हामी के गर्छौँ त भन्दाखेरि पिकिङ अब डेली हुनसक्छ, विकली हुनसक्छ है, मन्थली पनि हुनसक्ला। अनि पिकिङ प्रोजेक्ट हामी के गर्छौँ भन्दाखेरि पानीलाई सर्टेन टाइम जम्मा हुन दिन्छौँ है, पानीलाई के भन्छ सर्टेन टाइम जम्मा हुन दिन्छौँ, कलेक्सन गर्छौँ। र त्यो कलेक्सन भएको पानी के गर्छौँ त, जब पिक आवर हुन्छ, जब इलेक्ट्रिसिटीको डिमान्ड हाई हुन्छ त्यसलाई हामी पिकिङ आवर भनेर भन्छौँ। पिकिङ आवरमा के गर्छौँ त, त्यो जम्मा भएको पानीलाई युज गरेर हाइड्रो पावर निकाल्छौँ। भनेपछि पिकिङ आवरको बेलामा पावर हाउसलाई बन्द गर्छौँ, सरी नन पिकिङ आवरमा पावर हाउसलाई बन्द गर्छौँ, पिकिङ आवरमा मात्रै अपरेट गर्छौँ। अनि नन पिकिङ आवरमा चाहिँ के भयो त, पानी जम्मा गर्नुपर्ने भयो। अब त्यो पानी जम्मा कहाँ गर्ने त, भन्दाखेरि इफ यु हेभ फोर वे, हामीसँग फोर वे छ भने त्यो एक्स्ट्रा पानी चाहिँ के हुन्छ त, फोर वेमा जम्मा गर्न सकिन्छ। ठिक छ। सो फोर वेले के पनि गर्ने भयो त भन्दाखेरि सेकेन्डरी स्टोरेजको पनि काम गर्ने भयो है त। सो अब फोर वेको एउटा सिम्पल फिगर बनाएर फेरि यही कुराहरूलाई बुझ्ने प्रयास गरौँ। फोर वे कस्तो देखिन्छ भन्ने कुराहरू सिम्पल, एकदमै सिम्पल डायग्राम है। जस्तै अब यताबाट के आयो त, कन्भेन्स, यताबाट कन्भेन्स स्ट्रक्चर हाम्रो सकियो है, टनल अथवा क्यानलको पानी सकियो। त्यसपछि हामीले के गर्यौँ, फ्लोको एरिया बढायौँ, भेलसिटी गराउनलाई। यो पेन स्टक पाइप भयो है, पेन स्टक पाइप भयो। यो चाहिँ फाइन ट्र्यास ट्र्याक भयो, यो स्पिलवे भयो। त्यस्तै यसलाई हामीले सेक्सनमा हेऱ्यो भने यो हाम्रो यो माथि देखाएको यो स्पिलवे सेक्सन भयो होइन, स्पिलवे। त्यसपछि यो पेन स्टक पाइप भयो, त्यसपछि यो गेट च्याम्बर है भने। अब हामीले यहाँ डिफ्रेन्ट लेभल हेऱ्यो भने अब पेन स्टक को इन्भर्ट लेभल त यहाँ छ होइन,
पेनस्टक इन्भर्टेबल यहाँ छ भनेपछि योभन्दा तलको डेप्थले त मतलब भएन, त्यसले पानी जानलाई हेल्प गर्दैन भनेपछि यो चाहिँ के हो त, यति एक्स्ट्रा डेप्थ चाहिँ के हो त, सेटलिङ यहाँ बगेर आएको सेडिमेन्टहरू अझै बाँकी छ भने चाहिँ त्यो सेटल होस् भनेर दिएको डेप्थ हो है। यसलाई हामी के भन्छौँ त, यसलाई के भन्छौँ, एच सेटलिङ डेप्थ, सेटलिङ डेप्थ, सेटलिङ डेप्थ भनेर भन्छ। अनि यति चाहिँ के भयो त, डायमिटर अफ पेनस्टक पाइप भयो, टिपी भयो है। अनि यति डेप्थ चाहिँ यसलाई चाहिँ यास भन्छौँ हामी। यो यास भनेको के हो त, सबमर्जेन्स, सबमर्जेन्स भयो। अनि यतिलाई हामी के भन्छौँ, वाइ भनेर भन्छौँ है। वाइ भनेको ड्र डाउन, वाइ भनेको ड्र डाउन। यतिलाई के भन्छौँ हामी, फ्री बोर्ड, ठिक छ। फोरवेको लेन्थ यो भयो, ब्रेथ यति भयो, यहाँदेखि यहाँसम्म ब्रेथ भयो है, लेन्थ यो भयो, ब्रेथ यो लेन्थमा यो ट्रान्जिसन पोर्सनले चाहिँ लेन्थमा जोडिन्न है, इफेक्टिभ लेन्थमा यो ट्रान्जिसन पोर्सन जोडिन्न है। भोलि सेटलिङ बेसिन बढ्दाखेरि पनि यो लेन्थ चाहिँ टोटल लेन्थमा इफेक्टिभ लेन्थमा आउँदैन है। यो सिधा यो क्रस कन्सटेन्ट वाइड क्रस सेक्सन एरिया भएको लेन्थलाई मात्रै हामी इफेक्टिभ लेन्थमा मान्छौँ है। सो के देख्यो त, लेन्थ यो भयो, ब्रेथ यो भयो। सेटलिङ बेसिन चाहिँ यसरी आउँछ, अनि यो क्रस सेक्सन एरिया ठुलो हुन्छ, अनि फेरि घटेर अनि यसरी भएर जान्छ है। तर अब फोरवे त यस्तो हुँदैन, फोरवेमा त्यस्तो हुँदैन। फोरवेमा त यहाँबाट पानी चाहिँ के हो त, पेनस्टकबाट जाने हो है, भने डाइरेक्ट यो पेनस्टक कनेक्टेड हुन्छ क्या है। अर्को यहाँ मैले लेख्न बिर्सिसकेँ, अर्को के हो त भन्दाखेरि फोरवेले एउटा के काम पनि गर्यो त भन्दाखेरि यता माथितिरबाट चाहिँ ओपन च्यानल फ्लोबाट आइरहेको छ भने पनि है, ओपन च्यानल फ्लोलाई त्यसले के गर्नुभयो त, पाइप फ्लोमा कन्भर्ट गर्नुभयो कि। ओपन च्यानलबाट आएको पानीलाई कलेक्सन गर्ने भयो, अनि त्यसलाई चाहिँ पेनस्टक पाइप जहिले डुब्ने गरी, पेनस्टक पाइप जहिले पनि डुबिराख्ने गरी यहाँ पानी जम्मा हुने भयो भने अब यहाँ त प्रेसराइज फ्लो हुने भयो भने चाहिँ ओपन च्यानल फ्लोलाई प्रेसराइज फ्लोमा पनि कन्भर्ट गर्ने काम पनि केले गरेर फोरवेले गर्यो कि, ठिक छ। सो भनेपछि के हुन्छ, यहाँ फेनोमेना के हुन्छ, यहाँबाट पानी आउँछ कन्भेन्स है, फ्रम कन्भेन्स स्ट्रक्चर, फ्रम कन्भेन्स पानी आयो, पानी आएपछि बिस्तारै क्रस सेक्सन एरिया बढ्यो, बढेपछि यहाँ सेटल हुन थाल्यो है। यहाँको बेड कस्तो छ, थोरै इन्क्लाइन हुन्छ बेड है, सेटिङ बेसिनको पनि यो फोरवेको पनि के हुन्छ त, यो बेड इन्क्लाइन हुन्छ, थोरै इन्क्लाइन हुन्छ है। त्यसपछि यहाँ पानी पनि जम्मा भयो है, यसको लेन्थ याल छ, यसको हाइट चाहिँ विड्थ बी छ, अनि हाइटमा चाहिँ अब डेप्थमा त झन् धेरै कम्पोनेन्टहरू छन्। केही डेप्थ हामी सेडिमेन्ट सेटल होस् भनेर दिएछौँ, त्यसलाई हामी सेटलिङ डेप्थ भनेर भनेको छौँ। अनि केही डेप्थ पेनस्टक पाइपले को डायमिटरलाई अकुपाई गरिरहेको छ, त्यसलाई हामी डिपी भनेर भन्यौँ है। यो पेनस्टक पाइपलाई एकदम एक्सट्रिम कन्डिसनमा पनि, पानी एकदम लो फ्लो भएको बेलामा पनि, अथवा अब हामीले भन्यौँ फोरवेको त अब फेरि लेभल माथि तल हुन्छ नि, फोरवेमा त यतातिर लोड रिजेक्ट भयो भने माथि आउँछ है, अनि एक्सेप्ट हुँदाखेरि फेरि तल आउँछ है। ड्र डाउन भएको बेलामा पनि, माथि आएको बेलामा त स्पिलवे भएबाट चाहिँ पानी बगेर जाने भयो, तल आएको बेला पनि लेभल घटेर तल आएको बेलामा पनि स्टिल यो पेनस्टक पाइप डुबेको हुनु पऱ्यो कि, त्यसलाई हामी के भन्छौँ, सबमर्जेन्स भनेर भन्छौँ। जहिले पनि डुबेको हुनु पऱ्यो, एक्सट्रिम यो लेभल लोएस्ट लेभलमा पनि कहाँसम्म आउनु पऱ्यो, फोरवेको पानीको लेभल यो यहाँसम्म आउनु पऱ्यो, योभन्दा तल आउनु पाएन, बिकज दिस इज सबमर्जेन्स। यति त डुबेकै हुनुपर्छ, यो पेनस्टक पाइप यति डुबेकै हुनुपर्छ है। किन डुबेको हुनुपर्छ त भन्दाखेरि यो पेनस्टक पाइपले राम्रोसँग डुबाएन भने के हुन्छ त, भोर्टेक्स फर्मेसनको मार्फत चाहिँ एयर बबलहरू छिर्न सक्छ है। भने एयर बबल छिर्ने बित्तिकै पानीको ठाउँमा एयर जाने बित्तिकै के हुन्छ वायुमल भने ओभरअल इफेक्टिभ डिस्चार्ज चाहिँ के हुन्छ त, घटेर आउँछ है, भने पावर प्रोड्युस कम हुन्छ है, त्यो ग्यास भयो। यो ड्र डाउन भनेको वाइ चाहिँ के भयो त, पानीको लेभल कतिले घट्न सक्छ त, बन्द उता पावर हाउसमा भल्भ बन्द गर्दाखेरि त यताको लेभल बढ्यो, पानी स्पिल भएर गयो होइन, यहाँबाट स्पिल भएर गयो। तर अब एक्कासी एसेट भयो भने चाहिँ के हुन्छ, त्यो एक्कासी यो लेभल घट्छ
घटेर म्याक्सिमम् कति घट्न सक्छ त त्यो चाहिँ के भयो त म्याक्सिमम् ड्रडाउन भयो है यो त ड्रडाउन पनि अझ के हो त म्याक्सिमम् ड्रडाउन हो भने अब सर्टेन फ्रीबोर्ड पनि हामीले राख्छौँ है त्यही फ्रीबोर्डबाट फेरि केही हाइट पानी चाहिँ स्पिल हुनलाई पनि दिन्छ है सो अहिले हामीले एउटा पेन स्टक राख्यौँ यहाँ नम्बर अफ पेन स्टक पाइपहरू हुनसक्छ है अहिले एउटा हामीले देखायौँ त्यस्तै अब ट्र्यास ऱ्याक है ट्र्यास ऱ्याक भनेको त हामीलाई थाहा छ होला आइरनको स्टिल अथवा प्लास्टिकको यो रडहरू यसरी ग्रिलको फर्ममा राखेको हुन्छ नि त्यसलाई हामी के भन्छौँ ट्र्यास ऱ्याक भनेर भन्छौँ यसले के गर्छ त बेसिकली फ्लोटिङ डेब्रिजहरूलाई चाहिँ रोक्छ है माथिबाट बग्दै आएको फ्लोट भएर आइरहेको प्लास्टिकहरू जेसुकै फ्लोटिङ हुने जुनसुकै चिजलाई चाहिँ यसले गर्छ त रोक्छ भने उता इन्टेकतिर छ भने यसको साइज चाहिँ ठुल्ठुलो हुन्छ भने यहाँ त अब के हुनु त माथि ठुल्ठुलो कोर्सर पार्टिकलहरू त माथि नै रोकिसक्यो भने यहाँ आउने पार्टिकलहरू त सानसानो हुन्छ त्यही भएर फाइन ट्र्यास ऱ्याक हामी युज गर्छौँ है यो भने चाहिँ फ्लसिङ है यो भने के हो त फ्लसिङ च्याम्बर हो है अल्टिमेटली यहाँ डिपोजिट भएको सेडिमेन्टलाई त फ्लस गर्नु पऱ्यो नि त है त्यो फ्लसिङ मेकानिजम चाहिँ यो देखाउनु खोजेको है सो ओभरअल चाहिँ प्लान र सेक्सन चाहिँ फोरवेको यस्तो रह्यो है सो आजको क्लासमा चाहिँ हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि टनलको बाँकी पार्टहरू हामीले डिस्कसन गऱ्यौँ भने मेन चाहिँ हाम्रो फोरवेको पार्ट सुरु भयो फोरवे चाहिँ पेन स्टक पाइपको जस्ट अगाडि हुँदो रहेछ जुन पोइन्टबाट फोरवे चाहिँ पेन स्टक पाइप सुरु हुन्छ ठ्याक्क त्यो पोइन्टमा हाम्रो फोरवे हुँदो रहेछ अथवा सस ट्याङ्क पनि हुन्छ सस ट्याङ्क विषयमा पछि कुरा गर्छौँ फोरवेको प्राइमरी काम भनेको वाटर हेमर प्रेसर रिलिज गर्नको लागि रहेछ वाटर हेमर प्रेसर कति बेला आउँदो रहेछ त भन्दाखेरि पावर हाउसमा हामीले एक्कासी लोड रिजेक्ट गऱ्यौँ भल्भ पेन स्टक पाइपबाट गइरहेको पानीको भल्भ हामीले एक्कासी बन्द गऱ्यौँ अथवा एक्कासी खोल्यौँ भने त्यो बेला वाटर हेमर प्रेसर आउँदो रहेछ र सँगसँगै त्यो बाहेक अरू कामहरू पनि यो फोरवेले गर्दो रहेछ एडिसनल पानी पिकिङको लागि डेली अथवा विकली पिकिङको लागि चाहिँ हामीले पानी जम्मा गर्नु पऱ्यो भने पनि फोरवेमा हामीले जम्मा गर्न सक्दो रहेछौँ यसले सेकेन्डरी सेटलिङ बेसिनको रूपमा पनि काम गर्दो रहेछ पेन स्टक पाइपबाट जाने फ्लोलाई पनि रेगुलेट गर्ने काम गर्दो रहेछ थाहा भयो है सो हेर्दाखेरि के हुन्छ त इट लुक्स लाइक सेटलिङ बेसिन तर सेटलिङ बेसिनमा के हुन्छ त इनलेट ट्रान्जिसन हुन्छ अनि यति लेन्थबाट फेरि के हुन्छ त फेरि कन्ट्राक्सन भएर आउँछ सेटलिङ बेसिन चाहिँ यसमा चाहिँ त्यस्तो हुँदैन डाइरेक्ट के हुन्छ त पेन स्टक पाइपबाट चाहिँ पानी जान्छ है सो यही कुराहरू हुन् हाम्रो फोरवेको इन्ट्रोडक्टरी पार्टमा है सो अब डिजाइन कन्सिडरेसन्समा चाहिँ अब हामी नेक्स्ट क्लासमा चाहिँ यसको डिजाइन गरेर फेरि सस ट्याङ्कतिर चाहिँ हामी इन्ट्री गरौँला ठिक छ आजलाई चाहिँ यति नै गरौँ केही छ सोध्नु भने एकदम पुछेर क्वेरी चाहिँ नभए आजलाई चाहिँ यति नै गर्दा ठिक होला मैले अब न्युमेरिकल्ली चाहिँ एउटा सोध्छ न्युमेरिकल फोरवेको डिजाइन सोध्छ है सो फोरवेको डिजाइन गर्नु भने चाहिँ के हो त यो लेन्थ कति राख्ने हो यो ब्रेथ कति राख्ने हो र अनि यो सबै कम्पोनेन्टहरू सेटिङ डेप्थ कति राख्ने हो डायमिटर त दिएको हुन्छ सबमर्जेन्स कति राख्ने हो वाइ कति राख्ने हो फ्रीफोर्ड कति राख्ने हो ओभरअल कति डेप्थ हुन्छ फोरवेको डेप्थ निकाल्ने हो र अनि यति डेप्थमा अब स्पिलवेको यो लेन्थ कति राख्ने हो होइन अनि स्पिलवेबाट पानी ओभरफ्लो हुँदै गर्दाखेरि कति हाइटबाट बग्छ है त्यो सबै कुराहरू चाहिँ हामी डिजाइनमा चाहिँ निकाल्नुपर्ने हुन्छ है त्यो चाहिँ हामी डिजाइन कन्सिडरेसनमा नेक्स्ट क्लासमा चाहिँ डिस्कस गरौँ।